थिङ्कर, स्टोरी टेलर, फिल्म मेकर मनोज पण्डितजी, एक्टर सिभिल इन्जिनियर सुरक्षा पन्तजी, स्क्रिप्ट राइटर फिल्म मेकर अभिमन्यु निरविजी, यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका रिता परियार र यसबेला हरेकपल.com को लाइभ पेजबाट जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु र यहाँहरूको जिज्ञासा र प्रश्नहरू छन् भने लाइभ पेजमा लेखिदिनु हुन अनुरोध गर्दछु र म कार्यक्रमको अन्त्यमा यहाँहरूको प्रश्नहरू पनि लिनेछु र कृपया प्रश्न चाहिँ यही विषयवस्तुको सेरोफेरोमा लिएर रहेर सोधिदिनु हुन अनुरोध गर्दछु। आजको विषयवस्तु फिल्म र यसको इम्प्याक्टको बारेमा छ। यो अनि सबैलाई थाहा भएकै कुरा हो कि फिल्म इज अ मिरर अफ रियालिटी एन्ड इट्स फिल्टर भन्ने पनि सेयिङ पनि छ। धेरै जसो अहिलेको हाम्रो समाजमा मुभी चाहिँ एउटा अभिन्न पार्ट बनिसकेको छ। हामी कुराकानी टेबलमा पनि, डिनर खाँदा पनि, साथीहरूसँग चिया कफी खाँदा पनि मुभीको चर्चाहरू गरिरहेका हुन्छौँ, बेस्ट एक्टर एक्ट्रेसको चर्चा गरिरहेका हुन्छौँ, मुभी मेकरहरूको चर्चा गरिरहेका हुन्छौँ, किनभने यो एउटा कन्भर्सेसनको टपिक पनि बनिसकेको छ हाम्रो सामान्य जीवनमा। तर पहिला मुभीहरू, नेपाली मुभीहरू चाहिँ प्राय फिल्म बलिउडको कपी टाइपले बनिरहेका, त्यो पुरानो ढर्रामा बनिरहेको भन्ने जुन एउटा स्टेरियोटाइप अफ थिङ्किङ थियो, अहिले चाहिँ चेन्ज भएर हाम्रो नेपाली सिनेमा पनि धेरै नै हदसम्म राम्रो सिनेमाहरू बनेका छन्, विच इज भेरी गुड फर अस एन्ड सबैको लागि पनि। अनि एक्टर एक्ट्रेस फिल्म मेकरहरू पनि अहिले चाहिँ एकदमै एकाडेमिक ब्याकग्राउन्डबाट पनि आउनु भएको छ, उहाँहरू पढेर पनि आउनु भएको छ, जसले गर्दा के भइरहेछ भने समाजका विषयवस्तुहरूलाई हामीले राम्रोसँग उठान गर्न सकिरहेका छौँ। अब पहिलाका कुराहरूमा जस्तै अब फिल्म बनाउने भन्ने बित्तिकै एउटा एक प्रकारको त्यो हिरो हिरोइन मात्र नाच्दै एउटा कमर्सियल कमेडियन टाइपको एउटा त्यो मात्र हुन्थ्यो भने अहिले चाहिँ रियल स्टोरीमा बेस्ड मुभीहरू बनिरहेका छन्, सोसियल कजका मुभीहरू बनिरहेका छन्। अनि अहिले आएर फेरि यो प्रोभोकिङ अलिकति थट्स ल्याउने सोसाइटीमा त्यस्तो प्रकारको मुभीहरू पनि बनिरहेका छन्। हामी अब यो समाजमा कसरी मुभीले चाहिँ असर गरिरहेछ त, किनभने हाम्रो अडियन्सहरू भनेको एकदमै स्यालो पनि हुनुहुन्छ, केही हदसम्म दिग्गज मान्छेहरू पनि हुनु होला। प्राय के छ भने हाम्रो समाजमा चाहिँ हिरोको हेयर स्टाइल र हिरोइनको ड्रेसअपहरूमा नै मान्छेहरूले फलो गरिरहन्छ, त्यस्तो ट्रेन्डहरू छ, त्यस्तो अडियन्सहरू पनि हुनुहुन्छ। अनि फिल्म बनाउँदाखेरि त्यही प्रकारले फिल्म बनाइन्छ, किनभने दर्शकहरूको कस्तो हुनुहुन्छ त्यही आधारमा नै फिल्महरू बनाइरहेका हुन्छन् र यसले कसरी असर पारिरहेछ भन्ने विषयवस्तुमा नै हामी कुरा गर्न गइरहेका छौँ। मैले सुरु चाहिँ मनोजजीबाट सुरु गरेँ। मनोजजीको मुभी एकदमै अलग, अलि युनिक मुभीहरू बनाइरहनु भएको रहेछ यहाँले। मैले हजुरको मुभीहरूको बारेमा रिसर्च गरिरहेको थिएँ। त्यो चाहिँ तपाईँको चाहिँ रियल बेस्डमा अलिकति आधारित अनि अलिकति समाजलाई झकझक्याउने कुराहरू, अनि त्यसपछि देश पावरसँग कनेक्ट कुराहरू, जुन चाहिँ अलिकति गुनासाका कुराहरू छन्, सामान्य मान्छेले नपाइरहेका अधिकारहरू, त्यस्तो बारेमा मुभीहरू बनाइरहनु भएको रहेछ। अनि यो कमर्सियल मुभीको हाबी त भइरहेको हुन्छ होइन, इन्कममा पनि अब पपुलारिटी पनि त्यही मुभीले बढी नै पाइरहेको हुन्छ। यस्तो समयमा पनि हजुरले चाहिँ यस्तो अलग किसिमको धारको मुभीहरू बनाउनलाई चाहिँ केले प्रभावित गर्यो हजुरलाई? अब इन्सपिरेसन चाहिँ कहाँबाट पाउनु भयो मनोजी? धन्यवाद बहिनी। अब बहिनीले जे विषयलाई उठाउन खोज्नु भएको छ, म त्यसैको सेरोफेरोमा म सबभन्दा पहिला चाहिँ यो हाम्रो कन्भर्सेसनको जुन सब्जेक्ट छ त्यो सब्जेक्टलाई अलिकति त्यसलाई खोलेर अनि त्यसपछि म अहिलेको प्रश्नमा जान्छु। सिनेमाले समाजलाई पारेको प्रभावको विषय हामीसँग जुन हाम्रो आजको प्रमुख विषय भए पनि सिनेमा र समाजबीचको सम्बन्धमा चाहिँ सिनेमाले समाजलाई नै फरक प्रभाव पार्ने होइन, समाजले पनि सिनेमालाई प्रभाव पार्छ होइन। अर्कोतर्फ चाहिँ सिनेमाले पनि सिनेमालाई प्रभाव पार्छ होइन। त्यस्तै अर्को चाहिँ समाजलाई असर गर्ने तत्त्वहरूले पनि सिनेमालाई असर पार्छ है। त्यसकारण हामीसँग यो सिनेमा र समाजको बीच अन्तर्द्वन्द सम्बन्धमा चाहिँ अरू थुप्रै पाटाहरू पनि छन्। त्यो पाटोमा हामी फेरि छलफल गर्छौँ होला सायद। अब म चाहिँ मेरो चेतनाको ग्रोथ, अब मेरो कन्सियसको ग्रोथ चाहिँ
म चाहिँ 46 साल पछाडि जेनेरेसन हो। 46 साल भन्दा अगाडिको जेनेरेसन अर्कै मनोविज्ञानमा आधारित थियो भने 46 साल पछाडि हुर्किएको जेनेरेसन 50 सालतिर 52 सालतिर एसएलसी दिएको भनेपछि म भर्खर यो नेपालमा चाहिँ एकदमै चाहिँ हरेक मानिससँग चाहिँ राइट छ है र जनता चाहिँ सुप्रिम पावर हो र जनता भन्दा माथि चाहिँ अब अर्को ठुलो सुप्रिम पावर कोही पनि छैन है भन्ने कन्टेक्स्टमा चाहिँ मेरो प्रारम्भिक चेतनाको विकास भएको अवस्था हो र 50 साल पछाडिको 50 देखि 55 सालको मेरो जुन चाहिँ मेरो एजुकेट हुने पिरियड थियो त्यो पिरियडमा चाहिँ सोसाइटी चाहिँ धेरै कुराको आशाबाट बिस्तारै बिस्तारै निराशातर्फ अगाडि बढ्ने समय थियो किनभने 46 सालमा चाहिँ पोलिटिकल चेन्जले चाहिँ समाजमा जुन किसिमको उत्साह त्यसले फैलाइदिएको थियो त्यो चाहिँ 50 साल 52-53 साल हुँदै चाहिँ बिस्तारै बिस्तारै अस्थिरता अस्पष्टतातर्फ अलि काहीँ न काहीँ चाहिँ निराशा चाहिँ के अरे सोसाइटी अगाडि बढ्दा विशेष त पोलिटिकल इम्प्याक्ट चाहिँ सोसाइटीमा एकदमै धेरै एकदमै हार्सली भइरहेको थियो होइन एकदमै त्यसलाई चाहिँ अब के भन्ने एकदमै पोलिटिकल स्ट्रक्चरिङ नै सोसाइटीलाई चाहिँ सुरुमा आशा दिए पछि पछि निराशा दिएको अवस्था थियो। म त्यो समयमा चाहिँ मैले आफ्नो मनोविज्ञान मैले चाहिँ एक किसिमको अवधारणा आइडियोलोजी निर्माण गर्ने समय थियो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने नेसन इज इम्पोर्टेन्ट। मेरो त्यो बेलाको मनोविज्ञानमा चाहिँ राष्ट्र महत्त्वपूर्ण हो, राष्ट्र सँगसँगै राजनीति महत्त्वपूर्ण हो, राजनीतिले निर्माण गर्ने संरचनाहरू महत्त्वपूर्ण हो, राजनीतिले हरेक कुरा प्रभाव पार्छ। त्यसकारण राजनीति चाहिँ यो विषयमा चाहिँ हामी कन्सर्न हुनुपर्छ है भन्ने मसँग चाहिँ एक किसिमको मेरो अवधारणा, मेरो एजुकेसनल अवधारणा, मेरो आइडियोलोजिकल पर्सपेक्टिभ पनि त्योमा निर्माण भएको थियो। त्यो कारणले गर्दा चाहिँ मसँग त्यो बनिरहेको थियो र म ठ्याक्कै मैले फिल्ममा मेरो एजुकेसन गरेपछि चाहिँ म एक किसिमको मेरो एजुकेसन चाहिँ अल्टरनेटिभ पर्सपेक्टिभबाट भएको थियो भने त्यो बेलामा मेन स्ट्रिममा जे चिज थियो भन्दा फरक हुनुपर्छ, अल्टरनेटिभ पोइन्ट अफ भ्यू चाहिँ क्रिएट हुनुपर्छ सिनेमामा पनि भन्ने भइरहेको अवस्थामा चाहिँ अनि मेरो सिनेमाको प्रारम्भिक विकास चाहिँ त्यसरी चाहिँ क्रिएटिभमा चाहिँ कन्स्ट्रक्ट भयो र त्यसले गर्दा चाहिँ मलाई के भन्छ अब हामीले सोसियल भ्यालुजको कुराकानी त नेपाली सिनेमा पहिलादेखि नै थियो तर पोलिटिकल भ्यालुजको बारेमा पोलिटिकल डिकन्स्ट्रक्सनको पोइन्ट अफ भ्यूबाट चाहिँ सिनेमाहरू बनाउने प्रचलन चाहिँ हामीसँग थिएन। 46 सालपछि त्यसले चाहिँ स्पेस दिएको थियो अनि ठ्याक्कै म अलिकति मैले सिनेमा कन्सियस बनाउने बेलामा चाहिँ ठ्याक्कै त्यही कुरा भयो र पोलिटिकल सिनेमा बनाउने मभन्दा पनि तुलसी दाइले चाहिँ एउटा फिल्म बनाउनु पोलिटिकल अप्रोचबाट तर पछि चाहिँ अनि त्यसपछि पोलिटिकल सिनेमाहरू बनाउने चाहिँ विकास भयो। मेरो कन्स्ट्रक्सन चाहिँ यसरी भएको। हजुर, थ्याङ्क यू सो मच। सुरक्षासँग आएँ ल म। पहिला जुन हाम्रो एउटा स्टेरियोटाइप अफ थिङ्किङ थियो नेपाली सिनेमामा चाहिँ नपढेका अनि त्यसपछि अरू कुनै काम नपाएर चाहिँ सिनेमामा जाने भन्ने जुन एउटा स्टेरियोटाइप अफ थिङ्किङ थियो होइन। सो बेसिकली यु हेभ ब्रोक एक्चुली दो चेन अनि एक्चुली यु वर स्टडिङ सिभिल इन्जिनियर एन्ड देन यु गट इन्टु मुभी होइन। अनि त्यो बेलामा मुभी स्टार्ट गर्दाखेरि आइम स्योर लाइक यु ह्याड टु गो थ्रु द इस्युजहरू। अब फ्यामिलीले पनि क्वेसन गरे हुनसक्छ, सोसाइटीले पनि एकै मुभी गरिरह होला होइन यत्रो पढेर पनि भन्ने यस्तो किसिमका समस्याहरू कतिको फेस गर्नु पर्यो सुरक्षाजीले, यसको बारेमा हल्का भनिदिनु होला नि। मलाई चाहिँ के लाग्छ भने मेरो टाइममा चाहिँ मुभी अथवा सिनेमा मेकिङ चाहिँ एकाडेमिक लेभलबाट इस्टाब्लिस भइसकेको सिनारियो चाहिँ थिएन। भन्नाले तपाईले एसएलसी सकिसकेपछि अथवा +2 सकिसकेपछि चाहिँ अब फिल्म मेकिङ पढ्ने हो अथवा फिल्म सम्बन्धी पढाइ हुने चाहिँ कलेजहरू पनि हुन्छ, सर्टिफिकेट लेभलको आइडिया हुन्छ भन्ने कुरा चाहिँ त्यति इस्टाब्लिस भइसकेको थिएन।
सो इट वाज अभियस कता कता कि अब हामी एकाडेमिकली अलिकति साउन्ड नभएका व्यक्तिहरू चाहिँ यो क्षेत्रमा आउनुको पछाडि कता कता मलाई त्यो एउटा सिस्टम वाइज एकाडेमिक इस्टाब्लिसमेन्ट नभएर पनि हो जस्तो लाग्छ। म आफूलाई पढे लेखेको नायिका भन्न चाहिँ खासै रुचाउँदिनँ, किनभने मैले सिनेमा पढेको छैन। म आफूलाई अशिक्षित नायिका नै भन्छु, मैले सिनेमा पढेको होइन। मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ हो, म त्यो क्षेत्रमा चाहिँ मैले पढेको। सो यस आई माइट बी अलिकति नलेज भएको अथवा एउटा एकाडेमिक ब्याकग्राउन्ड भएको नायिका चाहिँ पक्कै पनि होला, तर सिनेमामै पर्टिकुलरली एकाडेमिक गेन गरेको व्यक्ति चाहिँ म पक्कै पनि होइन। सो मलाई त अहिले पनि आइम क्वाइट एक्सपेरिमेन्टिङ भनौँ अथवा एक्सप्लोरिङ भनौँ कि आर्टले के चाहिँ खोजिरहेको छ होइन, आर्टिस्टहरूको मामलामा अथवा फिल्म मेकिङको मामलामा चाहिँ कस्तो खालको एकाडेमिक सिस्टम खोजिरहेको छ भन्ने कुरामा म अझै पनि एक्सपेरिमेन्ट नै गरिरहेको छु। बिकज नपढेको नायिकाले यति लामो जर्नी कसरी तय गर्न सक्छ कि, यदि उसले नपढेको हो भने त ऊ बिचमै उसको जर्नीमा टुङ्गो लाग्नु पर्ने हो होइन। बट हामीले कति धेरै इक्जाम्पलहरू देखिरहेका छौँ अहिले सिनेमामा कि एकाडेमिक ब्याकग्राउन्ड, मैले फिल्म क्षेत्रमै एकाडेमिक ब्याकग्राउन्ड भनेको त्यो नहुँदै पनि कति आर्टिस्टहरूले, आई थिङ्क म्याक्सिमम अफ द आर्टिस्ट चाहिँ त्यो ब्याकग्राउन्डबाट नआएर चाहिँ इस्टाब्लिस भइरहनु भएको छ कि। सो देयर इज समथिङ सिरियसली रङ इन द एकाडेमिक सेक्टर अफ सिनेमा मेकिङ। तर अनि यो पर्सेप्सन पनि अब अलिकति चेन्ज के हुनुपर्छ भने, अब डक्टर इन्जिनियर पढेर आएको मान्छे चाहिँ पढे लेखेको मान्छे हो सिनेमा क्षेत्रमा भन्ने पनि अलिकति तोडिनुपर्छ जस्तो लाग्छ। हामी चाहिँ सिनेमामै पढे लेखेको भएर आउनुपर्ने एउटा सोच चाहिँ विकास गर्न जरुरी छ। मलाई एकदमै गाह्रो भएको थियो तपाईँको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ। इन्जिनियरिङ पहिला त कस्तो थियो भने साइन्स भनौँ न एउटा राम्रो पर्सेन्टेज आउने बित्तिकै तपाईँ कि डक्टर हुनुपर्छ कि इन्जिनियर हुनुपर्छ भन्ने खालको मानसिकता त थियो नै होइन। अनि सोसाइटीमा पनि एउटा पर्सेप्सन के छ भने डक्टर एन्ड इन्जिनियर आर दोज पिपल हु आर रेस्पेक्टेड, उनीहरू चाहिँ टप लेभलको मान्छेहरू हो भन्ने खालको माइन्डसेट छ क्या। अनि द्याट्स वाइ त्यो एउटा रेस्पेक्ट चाहिँ मलाई कता कता मैले पाएको चाहिँ ल पढे लेखेको मान्छे चाहिँ आएको छ है भनेर त्यो रेस्पेक्ट चाहिँ मैले पाएको हो। तर यो कुरा अब मैले मेरो पेरेन्ट्स लेभलमा बुझाउन एकदम गाह्रो भयो। तिमीले गरिरहेको क्षेत्रमा नै तिमी अब्बल छौ होइन, तिमीले सोकल रेस्पेक्टेड क्षेत्र नै क्यारी गरिरहेको छ भने वाइ सुड यु गो इन्टु सिनेमा सेक्टर, त्यो सिनेमा सेक्टर जहाँ कुनै एकाडेमिक आइडिया पर्स्यु गर्दैन मान्छेले, सेन्स अफ इन्टेलिजेन्स भन्ने चिज हुँदैन, केवल नाच्ने गाउने क्षेत्र हो, ग्ल्यामर क्षेत्र हो भन्ने खालको माइन्डसेट हाबी थियो नि त। सो त्यो बुझाउन चाहिँ अलिकति गाह्रो चाहिँ डेफिनेटली भयो। तर आई थिङ्क बिकज अफ माई एकाडेमिक ब्याकग्राउन्ड म पढे लेखेर आएको हुनाले कता कता पढे लेखेको हुने बित्तिकै तपाईँलाई कुनै पनि चिज बुझाउन सजिलो हुन्छ, तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, राइट एन्ड रङ थाहा पाउन सक्नुहुन्छ। सो मलाई त्यो बुझाउन चाहिँ सजिलो भयो बिकज अफ द सेन्स आई डु हेभ मेरो एजुकेसनल ब्याकग्राउन्डले गर्दाखेरि। थ्याङ्क यू सुरक्षाजी। आई विल गेट ब्याक टु यु अभिमन्युजी। लेखनमा विभिन्न विधाहरूमा चाहिँ फिल्महरू लेखिरहनु भएको छ, स्क्रिप्ट राइटिङ गरिराख्नुहुन्छ होइन। कहिले सोसियल इस्युजहरूलाई लिएर गर्नुहुन्छ, कहिले कमेडी, कम्प्लिटली कमेडी, अनि कहिले चाहिँ फेरि अब यो कमर्सियल टाइपका मुभीहरू बढी लेखिरहेको जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ कुन चाहिँ टाइपको मुभीहरू लेख्दा चाहिँ बढी स्क्रिप्ट राइट लेख्दा चाहिँ बढी इजी फिल हुन्छ एउटातर्फ भने, अर्कोतर्फ चाहिँ कस्तो टाइपको स्क्रिप्ट राइटिङ वर्ड्सहरू चुज गर्दा चाहिँ सोललाई सेटिस्फ्याक्सन हुन्छ? देयर इज अलवेज मनी एन्ड देन सोलको डिफ्रेन्ट हुन्छ नि एउटा। सो यसको बारेमा अलिकति स्पष्ट पारिदिनु न। यस्तो छ जस्तो अब एज अ प्रोफेसनल राइटर अब अहिलेसम्म 12-13वटा जति मुभीहरू लेख्ने अवसर मौका पाएको छु मैले होइन। त्यो मेरो स्ट्रगल पनि हो। त्यो यो बिचमा केही यस्ता मुभीहरू लेखियो जो मुभीहरू चाहिँ एकदम समाजसँग नजिक थियो, एकदम समाजको विषयवस्तुलाई टपक्क टिपेर लेखिएका मुभीहरू थिए, र केही यस्ता मुभीहरू थिए जो चाहिँ समाजकै विषयवस्तुहरू हुन् तर अलिकति हामीले अलि अतिरञ्जित पनि देखाउने कोसिस गरेका छौँ। किन भन्दाखेरि कोही कमर्सियल फ्याक्टरको हिसाबले होस् वा हरेक मान्छेले हरेक दिन देखेका कुराहरूलाई भन्दा अलिकति उनीहरूको सोचभन्दा अलिकति फरक तरिकाले देखाउन सक्यो भने त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि भन्ने एङ्गलबाट पनि हामीले केही कुराहरू पस्केका छौँ। र यो सबै कुराहरू गरिरहँदाखेरि डेफिनेटली तपाईँले भने जस्तो समाजकै विषयवस्तुहरू र जे त्यहाँ हुन्छ त्यो कुरालाई पर्दामा त्यस्तै गरेर उतार्ने र समाजलाई केही अझ दिने
हिसाबले लेखिएका विषयवस्तुहरू र चलचित्रहरूप्रति मेरो अलि बढी झुकाव छ र डेफिनेटली मैले त्यो गर्दाखेरि आफ्नो सोलसँग अलिकति नजिक अलिक कनेक्टेड पाएको थिएँ होइन। तर सँगसँगै के प्रोफेसनल राइटरको हिसाबले चाहिँ धेरैवटा चुनौतीहरूलाई पार गर्दै जानुपर्छ र त्यो चुनौतीहरू पार गर्ने क्रममा चाहिँ अब कहिले कमेडीको हिसाबले पनि लेखियो होला, त्यही सामाजिक विषयवस्तुहरू जस्तो मैले वडा नम्बर 6 भन्ने स्क्रिन प्ले गरिरहँदाखेरि मैले अहिलेसम्म माओइस्ट वारमा त्यति कमेडी ढङ्गले अरू मुभीहरू कहिले पनि बनेको थिएन, खालि एकदम सिरियस ढङ्गको मात्रै मुभीहरू बनेको हिसाबले चाहिँ त्यसको स्क्रिन प्ले गरिरहँदाखेरि माओइस्ट त्यो द्वन्द्वमा पनि कमेडी हाल्यो भने के हुन्छ त भनेर एउटा खालको त्यो एक्सपेरिमेन्ट थियो र मलाई लाग्छ त्यो केही हदसम्म सक्सेस पनि भयो। अन्त त्यसै हिसाबले हेर्दाखेरि चाहिँ हामीले हरेकपल्ट चाहिँ के हुन्छ नि समाजकै कुराहरू ल्याउने क्रममा पनि ठ्याक्कै त्यही डिटो त्यही ल्याइदिँदाखेरि चाहिँ पब्लिक हलमा अडिन्छ कि अडिँदैनन्, अब पब्लिकलाई हलसम्म ल्याउन सक्ने कि नसक्ने वा पब्लिकको इन्ट्रेस्ट कतिको मिट हुने भन्ने उत्तिकै चुनौती पनि रहिरहन्छ। किन भन्दाखेरि हामीले चाहिँ त्यही कुरा देखाउनको लागि त उहाँहरूले समाजै हेरिरहनु भएको छ नि धेरै कुराहरू होइन, किन हामीले त्यो हलसम्म ल्याउने वा किन त्यो बनाइरहनु पर्यो। तपाईँको एज अ मेकर तपाईँको पनि एउटा पर्सपेक्टिभ हुनु पर्यो, एउटा विचार हुनु पर्यो, हो त्यो थट्सबाट चाहिँ प्रोभोकिङ भएर तपाईँले जब बनाउनुहुन्छ तब मात्रै तपाईँले केही नयाँ कुराहरू दिनुहुन्छ होला भन्ने मलाई लाग्छ। र हाम्रो यात्रा त अहिलेसम्म त्यसमै जारी छ, त्यतैतिर जारी छ होइन, र अब कोसिस जारी छ भनौँ न अहिलेसम्म। हजुर हजुर, थ्याङ्क यू अभिमन्युजी। मनोजजीसँग आएँ है म, सुनिरहनु भएको छ? ए ल ठिक छ। अघि अभिले भने जस्तै अब यो मुभीहरू त अब डिफ्रेन्ट जोनरको मुभीहरू हुन्छन् होइन, किनभने अभियसली फिल्म मेकिङ इट्स अ ह्युज आर्टको फर्म भए पनि हामीले यसलाई बिजनेसको रूपमा पनि लिएर हुन्छौँ नि, बिकज वी हेभ टु मेक अ मनी आउट अफ इट वेन समबडी इन्भेस्ट मनी होइन, त्यहाँबाट पैसा पनि कमाइरहनु पर्ने हुन्छ, त्यसबाट लिभिङ आउट पनि गर्नुपर्ने हुन्छ, पेमेन्ट पनि हुन्छ सबै क्रू एन्ड कास्टलाई। आई नो जति नराम्रै मुभी भए पनि एउटा सानो एडभर्टाइज बनाउनलाई पनि इट्स रियली निड अ ह्युज एफोर्ट। म आफैले पनि फिल्म मेकिङ पढेको भएर मलाई थाहा चाहिँ छ। तर कस्तो भइरहेको हुन्छ भने मान्छेहरूले प्राय चाहिँ मनोजी इजी वे नै खोजिरहेको हुन्छन् नि, बिकज पिपल हल भरिएर हाँसेर गलल्ल भएर जाने अनि पैसा आइराखोस् भन्ने हुन्छ भने हजुरको मुभीहरूले चाहिँ लाइक एकदम डिफ्रेन्ट धारमा भइरहेको हुन्छ, कहिले कहिले कन्ट्रोभर्सी पनि आइरहेको हुन्छन् मुभीहरू होइन। तर मुभीको जहिले पनि राम्रो र नराम्रो असर चाहिँ परिरहेको हुन्छ सोसाइटीमा होइन, राम्रो पनि परिरहेको हुन्छ नराम्रो पनि परिरहेको हुन्छ। अनि एज लाइक समाजका कुराहरू हामीले मुभीबाट देखाइरहेको हुन्छौँ भने मुभीले नै फेरि समाजलाई झकझकाइरहेको हुन्छ होइन, हजुरले अघि पनि भन्नुभयो। अब यो बेलामा चाहिँ मुभीले पार्ने असर जुन समाजलाई छ नि, के त्यो मुभी फिल्म मेकरहरूले शुड दे टेक रेस्पोन्सिबल फर इट? क्वेसन चाहिँ त्यो थियो। यदि फिल्म मेकरले चाहिँ त्यो नराम्रो असर पार्यो सोसाइटीलाई भने क्यान दे टेक रेस्पोन्सिबल फर द्याट? लाइक कस्तो असर परिरहेछ सोसाइटीलाई भन्दाखेरि? अब हाम्रो फिल्महरू, अधिकांश फिल्महरू र चाहिँ सिनेमा कल्चरले चाहिँ समाजलाई कस्तो गरेको छ भनेर यदि मलाई सोध्नुहुन्छ र एकदमै मैले जे कुरालाई चाहिँ मेरो आफ्नो अध्ययनबाट पाएको छु त्यो हेर्ने हो भने चाहिँ एकदम भयावह छ, एकदम डरलाग्दो छ। यो समाजमा सिनेमाले चाहिँ मानिसहरूलाई यति धेरै कस्तो भने कन्सियसली डेथको के भन्छ उसमा चाहिँ पुर्याइदिएको भन्ने एक किसिमको बुझन छ। सिनेमाको सबभन्दा नेपाली सिनेमाको आजसम्म बन्यो होइन, त्यसको अलमोस्ट धेरै क्याथर्सहरू चाहिँ के छ भने तिम्रो समस्याको समाधान गर्न चाहिँ कोही नायक आउँछ भनेर अहिलेसम्म भनिआएको कुरा छ। यो विशेष त चाहिँ अब अहिले यो गणतन्त्र आइसकेपछि पछिल्लो चरणमा अलिकति यसमा केही न केही रूपान्तरण भएको छ, किनभने पोलिटिकली गणतन्त्र आउनु अथवा यो लेभलको चेन्जेस भनेको चाहिँ सोसाइटीमा अर्को थट प्रिभेल हुनु हो। तर दुर्भाग्यवश नेपालको अधिकांश विशेष त चाहिँ यो नेपालमा चाहिँ प्राइभेट सेक्टरबाट सिनेमा बनाउने
जब चाहिँ 36 साल पछाडि चाहिँ 40 सालतिरबाट चाहिँ जब खुल्ला गयो त्यस पछाडि 58, 59, 60 सालसम्म 61, 62 सालसम्म जति पनि सिनेमाहरू बने ती सिनेमाहरूले चाहिँ नेपाली समाजलाई भन्दियो भने तिम्रा समस्याहरूको समाधान गर्न नायक आउँछ, तिमीले समस्याको बारेमा चाहिँ तिमी रुनी हो, तिमी दुखी हुने हो, समस्या छ भने दुखी भऊ हैन, अनि आफ्नो दुःख चाहिँ प्रस्तुत गर, दुःख देखाऊ, दुखी बन भनेर नेपाली सिनेमाले चाहिँ समाजमा चाहिँ तिनको मनोविज्ञान विकास गरिदियो। हुन त हाम्रो समाज जस्तो नेपालमा सिनेमा आएको भने त धेरै समय पनि भइसकेको छैन। नेपालमा सिनेमा आउनुभन्दा अगाडिको समयमा पनि नेपाली समाज चाहिँ अब राणाकालको अन्धकारबाट भर्खर के भन्छ बाहिर निस्केको, अनि फेरि त्यसपछि पञ्चायत रिजिममा गएको भनेको मोस्ट अफ द पिपलहरूले त्यो एक किसिमको फ्रिडम, त्यो राइट टु चुज भन्ने नपाइरहेको अवस्थामा चाहिँ जे पनि चिजहरू नेपाल जनतालाई दिइएको थियो चाहिँ इम्पोजिङ थियो हैन, तिनीहरूलाई चाहिँ सप्रेसिङ इम्पोजिसन थियो, उनीहरूले इम्पोज भएको चिजहरू हासिल गर्नु पर्थ्यो। त्यो अवस्थामा चाहिँ नेल समाजले कस्तो मलाई भित्रायो भन्दाखेरि चाहिँ हामीले समाज सुधारक भने पनि समाजको प्रतिनिधित्व भने पनि त्यस्तो सिनेमाहरू चाहिँ नेपाली सिनेमाले भित्रायो र कन्स्ट्रक्ट गर्यो प्रारम्भिक क्षणमा, जसले चाहिँ के भन्छ भने दुःख छ नेपाली समाजमा, दुःख छ, मानिसहरू दुखी छन् भनेर भन्छ। अनि दुःखको उहाँलाई चाहिँ एउटा आइडियल कोही चिज छ है, देयर इज सुप्रिम ऊ जस्तो त्यो बेलामा चाहिँ राजालाई कन्स्ट्रक्ट गर्न खोज्यो, राजालाई एकदमै जिएको थियो। त्यो चाहिँ नेपाली हिरो पर्यो, हिरोहरू चाहिँ राजा हुनुपर्छ, देवर चार्मिङ, देवरलाई चाहिँ पलाउन सक्ने त्यस्तै एउटा कन्स्ट्रक्टिभ हुँदै गएको थियो। अनि र त्यसपछि पुँजीवादले भनेको क्यापिटलिजम। आवाज रोकियो मनोजी, आवाज एकदम कम आयो है। हेलो हजुर, आवाज एकदम ब्रेकिङ भइरहेछ। ठिक छ हजुर। ए मेरोमा आज अलिकति नेटको प्रब्लम छ हैन। अनि क्यापिटलिजमको प्रभाव परिरहेको र नेपालको सिमाना चाहिँ भारतसँग खुल्ला भएको हिसाबले चाहिँ भारतमा बन्ने केही सिनेमाहरू चाहिँ नेपालमा भित्रिए। अनि ती सिनेमाहरू कस्तो सिनेमाहरूलाई चाहिँ नेपाली समाजले भित्रायो र कस्तो आइडियोलोजीलाई भित्रायो भन्दाखेरि चाहिँ के अरे मध्यमवर्गीय र चाहिँ तल्लो वर्गीय भन्नाले वर्गहरूको डिफरेन्स छ, तर चाहिँ त्यहाँ चाहिँ जहिले पनि त्यसलाई चाहिँ रोमान्टिसाइज भनेको अब जीवनले चाहिँ कहीँ न कहीँ खुसी खोज्नुपर्छ, त्यसको लागि चाहिँ जीवनका चाहिँ केही अवधारणागत कुण्ठाहरूलाई चाहिँ सिनेमामा प्रोजेक्सन गर्नुपर्छ र लाइफ चाहिँ अब रोमान्टिक हुनुपर्छ, इकोनोमिकली हामी कमाउनु पर्छ भनेर क्यापिटलिजमको चाहिँ पर्सपेक्टिभबाट चाहिँ सिनेमाहरू चाहिँ हुन थाले। र त्यो गर्दा चाहिँ त्यो नायक पनि कस्तो भने नायक चाहिँ पुँजीको रिप्रेजेन्टेसन अथवा त्यसले चाहिँ नायकले चाहिँ के भन्छ व्यापारको प्रतिनिधित्व गर्न थाल्यो भनेको कस्तो प्रडक्ट क्रिएट गर्दा चाहिँ कस्तो प्रडक्ट नायक र नायिका है दुवै त्यो पात्रहरू चाहिँ कस्तो प्रडक्ट क्रिएट गर्दा चाहिँ बजारमा बिक्री हुन्छ भन्ने हिसाबले चाहिँ सिनेमेटिक क्यारेक्टर्सहरू चाहिँ स्टोरीको क्यारेक्टर्सहरू चाहिँ उसले चाहिँ क्यापिटलले कन्स्ट्रक्ट गर्ने भयो, क्यापिटलले निर्माण गर्ने भएपछि अनि त्यसपछि फेरि ती चिजहरू चाहिँ एकदमै कस्तो भने चाहिँ अब ग्ल्यामराइज त्यसलाई चाहिँ लार्जर देन लाइफको कन्स्ट्रक्सनमा चाहिँ बिगर देन अस है, कमन पिपल भन्दा बिगर हुन्छ तिनीहरू चाहिँ एक किसिमको मिस्टिफाई गर्दै त्यसलाई मिथिक क्रिएट गर्छ। अनि त्यसपछि के भइदियो भने त्यो सिनेमाले चाहिँ अर्डिनरी पिपल र सिनेमा बिचको ठुलो डिफरेन्स क्रिएट गरिदियो। थियो ग्लिट्स एन्ड ग्ल्यामर थियो, तर त्यसले चाहिँ एकदमै ठुलो उ गरिदियो। अनि कमन पिपललाई त्यो ड्रामा भइरहेको घटनाक्रमहरूलाई हेरेर चाहिँ उनीहरूले के गर्न थाल्यो भने म पनि त्यस्तै हुन पाए हुन्थ्यो, मलाई पनि त्यसो भनेर एक किसिमको चाह चाहिँ विकास गरिदियो। त्यो क्यापिटलले जुन मान्छेमा क्रिएट गर्ने डिजायर चाहिँ क्रिएट गरिदियो, तर त्यो डिजायरको फुलफिलमेन्ट चाहिँ आफैले गर्ने हो भन्ने कुरालाई चाहिँ कहिले सिकायो।
त्यो कारणले गर्दा चाहिँ पिपलमा चाहिँ त्यो डिजायर र एक किसिमको डिजायर प्राप्त नभएपछि जुन कुण्ठा बने त्यो कुण्ठाको लामो समयसम्म चाहिँ रहँदा हाम्रो त्यो सिनेमाको त्यसले गर्दियो भने मानिसहरूमा चाहिँ एक किसिमको हामी चाहिँ पिपलले चाहिँ हामी चाहिँ कमजोर प्राणी हो है अथवा हामी चाहिँ जे भए पनि के गर्न सक्दैन हो त्यो ठुलो हुन्छ हामीले नै चेन्जेस ल्याउने हो अथवा हामीले नै हाम्रो गोलहरू एचिभ गर्ने भन्ने कुरा नभइरहेको अवस्था चाहिँ त्यसले लामो गएर चाहिँ ठ्याक्कै के भइदियो भने कन्टेक्स्टमा चाहिँ पोलिटिकल रेभोल्युसनको अब त्यो बेलामा तत्कालीन रेभोल्युसन भयो नि पोलिटिकल चेन्जको लागि चाहिँ ठुलो एउटा चाहिँ मार्क्सिस्ट पोइन्ट अफ एउटा कन्फ्रन्टेसन अथवा डाइरेक्ट कन्फ्रन्टेसनको विकास हो अनि त्यसले चाहिँ फेरि के गर्ने त्यो अवस्थाले चाहिँ पिपल कन्सियसनेसमा चाहिँ त्यसले उ गरिदियो र वाट एभर इट इज ह्यापनिङ इज नट राइट भन्ने भएपछि चाहिँ ठ्याक्कै त्यसको इम्प्लिकेसन कहाँ सिनेमामा पर्दियो अनि त्यसपछि बल्ल अनि प्रश्नहरू के हुन्थ्यो भने वाट एभर ह्यापनिङ इन सिनेमा इज राइट भन्ने क्वेसन भएपछि अनि सिनेमाले चाहिँ हिजो जुन सिनेमाको जुन समयमा निर्माण भइरहेको थियो सिनेमाले पञ्चायतको बेलाको सिनेमेटिक ल्याङ्ग्वेज लिङ्ग्विस्टिक र त्यसपछि पछाडि डेमोक्रेसी पछिको जुन बहुलता मल्टिप्लिसिटीको जुन उदाहरण थियो त्यसलाई चाहिँ ठ्याक्कै हेर्दै चाहिँ अनि अलिक सिनेमाले चाहिँ आफूलाई चाहिँ रिफर्म गर्ने कोसिस गर्यो ठ्याक्कै त्यो रिफर्म गर्ने कोसिसको बेलामा अनि हामी आयौँ म आएँ त्यसपछि हामी केहीहरू नवीन दाईहरू केही यस्तो समूहहरू भयौँ जसले चाहिँ त्यो रिफर्मेसनलाई चाहिँ त्यो कन्टिन्युएसन हिजोको कन्टिन्युएसन छ त्यो माथि त्यसको एकमा चाहिँ अल्टरनेटिभ पर्सपेक्टिभलाई चाहिँ हामीले इस्टाब्लिसमेन्ट गर्ने कोसिस गर्यौँ र त्यसैको उसमा चाहिँ अनि के हुँदै गयो भने ओहो समस्या त हामीमा छ त है वी पिपल आर टिकली द प्रब्लम होइन हामी पनि प्रब्लम छ है भन्ने भएपछि अनि पछिल्लो पुस्ता अर्को पुस्ता विकास भएले चाहिँ एभ्री इन्डिभिजुअललाई हामी हरेक व्यक्तिले चाहिँ समाज नभनौँ समाजको कुरा मात्रै होइन कुरा पनि गर्नुपर्छ भन्ने भए अनि लुट भन्ने सिनेमा बन्योपछि टलकजङ भर्सेस के भन्ने सिनेमा बन्यो चपली हाइट भन्नेमाहरू बन्यो त्यसपछि सर्टेन सिनेमाहरू हुँदै गए र अनि नेपाली सिनेमामा चाहिँ केही रिफर्मेसन हुने छाँट चाहिँ देखियो तर पछिल्लो चरणमा पछि चाहिँ फेरि के भइदियो भने फेरि निराशा विकास हुन थाल्यो तर त्यो निराशाको विकासमा चाहिँ सिनेमाहरू अलिक स्पष्ट हुँदै गयो होइन त्यही भएर समाजले सिनेमा धेरै ठुलो प्रभाव पार्छ भनेर चाहिँ मैले अहिले यो खण्डमा सिनेमा समाजलाई कस्तो प्रभाव पारेको छ भनेर पछि कुरा गरौँला चाहिँ मेरो एउटा किसिम चाहिँ क्यासेट जस्तो चाहिँ यही नै हो थ्याङ्क यू सो मच सुरक्षाजी हजुरसँग आएँ म है जुन अब नेपाली सोसाइटीमा फिल्म फर्टिनिटीमा पहिला चाहिँ के थियो भने एक्ट्रेस यु नो ह्याज टु बी लाइक एकदम प्रिटी इनफ अनि त्यसपछि अलवेज त्यो एउटा राम्री हुनुपर्छ भन्ने जुन देखाइन्थ्यो हाम्रो नेपाली सिनेमामा अनि पछि केही समयपछि आएर हजुर जस्तो एउटा आर्टिस्ट मेथड एक्टर जस्तो डिमान्ड अब क्यारेक्टरले के मागिरहेछ त्यो डिमान्ड अनुसार आफूलाई वर्कआउट गर्ने अनि त्यसपछि तपाईँको मुभी मैले धनपति र आमा हेरेको थियो विच इज इन्क्रेडिबल होइन त्यस्तो मुभीहरूमा तपाईँले आफ्नो होल एउटा एपियरेन्स नै होइन चेन्ज गरेर कपाल पनि काट्नुभयो आमा मुभीमा अनि यस्तो मुभीको लागि तपाईँले यसरी जुन एउटा के भन्छ सेक्रिफाइस भन्ने कि अब एज अ यु लाइक टु डु द्याट वे त्यो मुभीहरू यसरी च्यालेन्जिङ मुभीहरू मात्र गरिरहनु भएको हुन्छ जहिले नि अब यस्तो च्यालेन्जिङ मुभी हजुरलाई गर्नलाई चाहिँ अफर त्यस्तै मुभीहरू आएर अफर त्यही टाइपको गर्नुभयो कि अथवा यु चोज द्याट वे द्याट लाइक समथिङ ह्याज टु यु नो डु इट डिफ्रेन्ट वे र जुन कुराले चाहिँ समाजलाई एउटा भिन्न अथवा राम्रो तरिकाको इम्प्रेसन पर्छ अनि यो क्यारेक्टरले चाहिँ समाजलाई दिने एउटा सन्देश अलिक अलग हुन्छ भन्ने त्यो हिसाबले गर्दाखेरि त्यो क्यारेक्टरहरू चुज गर्नुभएको हो कि होइन र अर्को कुरा जस्तै अहिले अब हरेक फिल्महरूमा के हुन्छ भने अब एउटा आइटम सङहरू जस्तो राखेर जहिले पनि त्यो एउटा एज अ इन्टरटेन हुन्छ नि सेक्सुअलाइज रूपमा चाहिँ प्राय वुमनहरूलाई अब एक्टर
भनौँ न कलाकारहरूलाई त्यसरी पनि युज गरिरहेको हुन्छ मुभीहरूमा। यो मुभीको यो चुज गर्नुमा च्यालेन्जिङ रोल चुज गर्नु चाहिँ तपाईँको आफ्नो चोइस हो कि अफर मात्र त्यस्तो हो? अनि फिल्ममा ती आइटम सङहरू कतिको राख्न जरुरी छ जस्तो लाग्छ हजुरलाई? त्यसले दिने असरहरू समाजमा अलि अर्कै प्रकारको हुन्छ नि, त्यही कारणले गर्दा हजुरले यसलाई एक्टरहरूको केसमा चाहिँ मेरो विचारमा त्यो एक्टरहरूको कन्ट्रोलमा त्यति हुँदैन कि उसले कस्तो मुभी गर्छ अथवा गर्दैन भन्ने कुरा चाहिँ यो मुभीले चाहिँ एक्टरहरूलाई चुज गर्दो रहेछ प्राय केसमा चाहिँ। अब तपाईँको त्यो क्यारेक्टरको लागि स्विटेबल सबैभन्दा क्लोजेस्ट वेमा त्यो क्यारेक्टरलाई चाहिँ पोर्ट्रे गर्न सक्ने मान्छे चाहियो नि त सिनेमामा होइन। अब 100% आइडियल फर्ममा त नहोला तर एटलिस्ट पनि क्लोजेस्ट फर्म को हुनसक्छ भन्ने कुराले चाहिँ कता कता चुज गरे हो जस्तो लाग्छ। सो सिनेमाले मलाई चुज गर्छ न कि मैले सिनेमालाई चुज गरे हो, किनभने एक्टर्सहरू चाहिँ एक त सुरुमै मेल र फिमेल भनेर सोच्ने भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म मेल र फिमेल भनेर त्यति प्रिसाइजली आफूलाई त्यो क्याटेगोरीमा राखेर चाहिँ एक्टर भनेर डिफाइन गर्न चाहन्न। आइएम जस्ट एन एक्टर, आइएम जस्ट अ पर्सन who is supposed to tell a story जुन लेखिएको छ र एउटा डिरेक्टरको गोल मिट गर्नु छ अनि आइएम क्यारेक्टर, म त्यो सिनेमाको लागि केवल एउटा पात्र हो। महिला हुनु अथवा अरू कुनै पनि चिज हुनु त्यो केवल पात्रको रूपमा हुन्छ। सो यसमा चाहिँ मेरो कन्सियस डिसिजन हुँदैन, तर पनि कता कता चाहेर पनि नचाहेर पनि तपाईँको जुन तपाईँ एक्टर सँगसँगै तपाईँ ह्युमन बिङ पनि हो नि त होइन। अनि तपाईँको द वे अफ लिभिङ, तपाईँको थिङ्किङ प्रोसेस, तपाईँ एज अ पर्सनालिटी कस्तो हुनुहुन्छ, एज अ व्यक्तित्व कस्तो हुनुहुन्छ भन्ने कुराको पनि पर्सिभ गर्दो रहेछ भनौँ न इन्डस्ट्रीले, आर्टले, कि सी माइट बी फिट इन दिस क्यारेक्टर र ऊ नै हो यो क्यारेक्टरको लागि भन्ने खालको माइन्डसेट चाहिँ हाभी हुन्छ। र मलाई चाहिँ त्यो फिटिक्कै नै मन पर्दैन, म चाहिँ त्यसलाई टाइप कास्टिङ भन्न रुचाउँछु कि। अनि हामी एकदम सेफ साइडबाट काम गर्न खोजिरहेका छौँ नेपाली सिनेमामा चाहिँ। तपाईँ एकचोटि एउटा कुनै क्यारेक्टरमा चाहिँ पपुलर हुनुभयो अथवा क्रिटिकली एक्लेम्ड हुनुभयो, राम्रो गर्नुभयो भने चाहिँ तपाईँलाई हरेक बेला त्यही क्यारेक्टरमै देख्न थाल्नु भयो कि मेकरहरूले। मैले अहिलेसम्म आई थिङ्क म्याक्सिमम 70 to 80% अफ स्क्रिप्ट जति पनि मेरो हातमा आए त्यही धनपतिबाट इन्सपायर्ड क्यारेक्टर्सहरू मेरो हातमा आउन थाल्यो। सो इट्स काइन्ड अफ टाइप कास्टिङ भइदियो क्या। अनि यो चाहिँ म मेकर्सहरूलाई चाहिँ अझ बेसी दोष दिन चाहन्छु, बिकज त उहाँहरूको सृजनशीलताको दायरा, इमेजिनेसनको दायरा चाहिँ फराकिलो नभएको हो। हामी त एउटा काँचो माटो हो हेर्नु होइन, काँचो माटो हामीलाई मोडिफाई गर्ने हो र त्यो फर्ममा लाने हो टिमले, मेकर्सले। सो यसमा प्रिसाइजली मैले चुज गर्नु अथवा मलाई चुज गर्नु भन्दा पनि यो अलिकति हामी अल्छी भएको अल्छी भएको र क्यारेक्टरहरूमा चाहिँ थोरै रिस्क फ्याक्टरहरू नखोजेको र उसलाई चाहिँ आउट अफ द बक्स क्यारेक्टर गराएर हेर्नुपर्छ अथवा उसले क्यारेक्टर चाहिँ कस्तो डिफ्रेन्ट तरिकाले गर्न सक्छ कि सक्दैन भन्ने कुराको सोच पनि विकास नभएको भन्न रुचाउँछु म। अनि अर्को तपाईँको एन्सर चाहिँ आइटम सङवालाहरू भन्दाखेरि चाहिँ आर्ट इज एभ्रिथिङ, इभन आइटम सङ इज एन आर्ट। तर के त्यो सिनेमा जुन तपाईँले भन्न खोज्दै हुनुहुन्छ त्यो सिनेमाले त्यो चिज मागेको छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ कि। सो यो हुनुपर्छ र यो हुनु हुँदैन भन्ने चिजै हुँदैन आर्टमा। आर्ट इज एभ्रिथिङ, सबै कुरा आर्ट हो होइन। तर जुन गोल तपाईँको स्टोरीको गोल जुन छ, तपाईँले मिट गर्नुपर्ने गोल जुन छ, त्यो गोलको लागि चाहिँ त्यो आइटम सङ अथवा कुनै पनि अर्को पक्ष चाहिँ महत्त्वपूर्ण हो कि होइन, तपाईँले भन्न खोजेको स्टोरीलाई चाहिँ त्यसले प्लस पोइन्ट गराउँछ कि त्यसले डिस्ट्र्याक्ट गराउँछ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। सो मेकर्सहरू, राइटर्सदेखि लिएर राइटर्स हुँदै हुँदै डिरेक्टरसम्म पुग्दाखेरि चाहिँ त्यो इमान्दारिता कि कथा भन्ने कुराको इमान्दारिता, एउटा पर्टिकुलर सब्जेक्ट चुज गरिसकेपछि चाहिँ त्यसमा बार्गेनिङ भन्ने हुँदैन। एकचोटि लक गरिसकेपछि यो चिज भन्दैछु भनेपछि त्यसमा बिचमा बार्गेनिङ भइरहेको हुन्छ कि। मैले कतिचोटि देखेको छु, जस्तै तपाईँले फिमेल प्रोटागनिस्ट लिएर सिनेमा बनाउँदै हुनुहुन्छ, तपाईँको सेन्टर क्यारेक्टर फिमेल छ होइन, लिड क्यारेक्टर एउटा महिलाको कथा छ भने पनि यति धेरै बार्गेनिङको प्रोसेसहरू हुन्छ क्या त्यो सिनेमामा। तपाईँको मेल पात्र आउनु पर्ने अनि मेल पात्रकै वरिपरिमा उसको कथाहरू बुनिनु पर्ने, एनी हाउ
केही न केही उसलाई चाहिँ सपोर्ट सिस्टम चाहिँ दिउ भन्ने खालको बार्गेनिङहरू चलिरहेको छ। त्यो भनेको चाहिँ अहिले त्यो हाम्रो पेट्रोकी सोसाइटीको त्यो अलिकति प्रेसरले पनि लाइक अलिकति फिमेलहरूलाई चाहिँ मेन रोलमा दिँदाखेरि डायलगहरू कट गर्ने त्यस्तो पनि त्यो हुन्छ नि, मेललाई चाहिँ अलिकति बढी उसलाई इम्फोसाइज दिनुपर्ने, अलिकति ऊ चाहिँ उसका सिनहरू बढी आउनु पर्ने, त्यो पनि रिजन हुनसक्छ नि होइन? यसमा महिलालाई बढी दिनुपर्छ अथवा पुरुषलाई बढी दिनुपर्छ भन्दा पनि म के बिलिभ गर्छु भने यदि तपाईँले कुनै स्टोरी भन्न खोज्दै हुनुहुन्छ भने त्यो स्टोरीको गोलसँग चाहिँ अनेस्टी हुनु पर्यो कि त्यसमा महिलालाई पनि ब्यालेन्स गर्नुपर्छ है। यसमा चाहिँ फेरि अब अलिक नारीको बारेमा पनि सोच्नुपर्छ भन्ने कुराहरू हाबी नहोस् के। त्यो स्टोरी के को बारेमा हो होइन? त्यो स्टोरी यदि केवल त्यही पुरुष पात्रलाई खोजिरहेको छ एज अ लिड भने चाहिँ त्यसमा महिला पात्रलाई कर्टेसीको लागि छिराउनु पर्दैन क्या। त्यो बार्गेनिङ केटाको केसमा पनि गर्नु हुँदैन, केटीको केसमा पनि गर्नु हुँदैन। यु हेभ टु बी अनेस्ट टु द स्टोरी। तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने त्यसमा अनेस्टी चाहिँ हुनु पर्यो। त्यो अनेस्टी चाहिँ मैले देखिरहेको हुँदैन। बेला बेलामा बिचमा चाहिँ बार्गेनिङहरू चलिरहेको हुन्छ, मेकर्सहरू चाहिँ थोरै लोभी भइरहेको हुन्छ नि। हामीले अलिक धेरै नै यदि कुनै नारी प्रधान चलचित्र बनाइरहेको छौँ, म त नारी प्रधान पनि भन्दैन, सपोज मेन प्रोटागनिस्ट फिमेल छ भने फिमेललाई 100% खुलेर एक्सेप्टै नगरिदिने क्या मेकरहरूलाई। यु हेभ टु स्टप बार्गेनिङ विथ the character, the essence of the character. मलाई चाहिँ त्यस्तो लाग्छ। सो art is everything, even item song पनि art नै हो। I mean, so what I was wanted to know that like you know त्यो that effects त्यो अलिकति सोसाइटीमा त्यसले गर्ने इफेक्टको कुरा गरेको सुरक्षाजी, त्यसले चाहिँ जस्तै बलिउडमा नि त्यसको पुरा हाइप आइरहेको थियो एकचोटि कि लाइक चिक्नी चमेली तन्तुरी ती सङ्ग्सहरूले गर्यो। अब हाम्रो थमेल बजार सो काइन्ड अफ दोज सङ्गहरू थियो नि। एक्चुअली त्यो कुराहरूले चाहिँ अलिकति हाम्रो युथहरूलाई चाहिँ बढी अलिकति उ गर्यो। अब त्यो अब ड्रिङ्क गरेको त्यो खनाउने यताउता ती कुराहरूले त असर त पारिरहेको हुन्छ नि। अब त्यो कुराहरू म के भन्छु भने त्यो चाहिँ तब मात्रै गर्छ तब तपाईँले स्टोरीलाई राम्रोसँग भन्नु भएको छैन के। साँच्ची यो एकदम फ्याक्ट हो। कुनै कुनै सिनेमाहरूमा इन्टायरली लुक एट द सिनेमा जुन चाहिँ अब सेक्सुअल आइडियामा इन्सपायर्ड छ अरे होइन। अब सेक्सुअल सिन्सहरू देखाउनु पर्यो, बोल्ड सिन्सहरू देखाउनु पर्यो, तर त्यसले कुनै सिनेमाहरू यस्तो बनेको छन् कि मैले इभन त्यो पिक्चर हेर्दाखेरि मेरो नेगेटिभ साइडमा पोक गरेकै छैन क्या। त्यो भनेको द वे अफ टेलिङ द स्टोरी, तपाईँको क्राफ्ट कतिको अनेस्ट छ होइन। त्यस्तो तपाईको क्राफ्ट प्रतिको त्यो स्किलफुलनेस र तपाईको एक्सपर्टिज राम्रो भयो भने चाहिँ तपाईले आइटम सङ राख्नु जेसुकै राख्नुस् त्यसले नेगेटिभ इम्प्याक्ट पार्दैन। तपाई थोरै डिसअनेस्ट हुन थाल्नु भयो भने चाहिँ त्यो चीज बढी देखिन थाल्छ के, त्यो अननेसेसरी देखिन थाल्छ अनि त्यसले चाहिँ नेगेटिभ साइड पोक गर्ने हो। Yeah, very true, very true. I'm really I like that way of answering actually. हामी चाहिँ पहिलादेखि हामीलाई पनि त्यस्तो एउटा के भइरहेछ भने यो हाम्रो पनि अब हामीले हलिउड मुभी हेर्दाखेरि त्यहाँका ती लभ मेकिङ सिनहरू चाहिँ हामीलाई बोल नलाग्ने। अब नेपालको फेरि एउटा अब जस्तो किस सिन पनि हामीलाई बोल लाग्ने। आई डोन्ट नो, आई थिंक गर्न नआएको त्यो अरु केही पनि होइन। यो एक्टर्सहरुलाई पनि गर्न नआएको, मेकर्सहरुलाई पनि देखाउन नआएको। यो कुरा एक्सेप्ट गर्नुपर्छ हामीले। यस यस भेरी ट्रू। I'll get back to you. अभिमन्यु जी, यो फिल्महरुको सारा सुरु हुनुभन्दा पहिलाको मेन बीज भनेको त तपाईको त स्टोरी हो नि। त्यसमा आधारित मुभीहरु सबै त्यहीँबाट सुरु हुन्छन् किनभने स्टोरी बन्छ नि, स्टोरी पछि स्क्रिप्ट राइटिङ हुन्छ, त्यहाँबाट सुरु हुने हो सबै कुराहरु हैन। यो स्टोरी लेख्दाखेरि त स्टोरी त राम्रै तरिकाले आउँछ होला। यो फिल्म का डायलगहरु र लास्टमा गएर यो फिल्म अलिकति अर्कै भइजाने चाहिँ यो केले गर्दा स्क्रिप्ट राइटिङमा खराबी भएर हो कि अथवा त्यही बार्गेनिङ अथवा त्यही डिसअनेस्टीका कुराहरु बढ्दै बढ्दै जाँदाखेरि अनि लास्टमा गएर चाहिँ फिल्मले दिन खोजेको जुन त्यसको सोल हुन्छ नि सुरुदेखिका त्यो हराएर गएर एउटा कमर्शियल मुभी पनि नबनिरा हुन्छ नि। बनाउन खोजेको मुभी कमर्शियल भए पनि अन्तमा गएर त्यो मुभीले भन्न खोजेको के हो, गर्न खोजेको के हो हैन। रियल बेस्ड स्टोरीका मुभी हो नि कि यो कमर्शियल मुभी हो कि कमेडी मुभी हो, वी काइन्ड अफ लस्ट सम टाइम हामीले हेरेको मुभीमा। अब मोस्टली त मान्छेहरूले मुभी अब कस्तो हुन्छ नि, नेपाली हाम्रो दर्शकहरू प्राय अलिकति हाहुमै रमाउने नै हुनुहुन्छ हैन, इन्टेलेक्चुअल लेभल धेरै नै कम छ। अब त्यो हिसाबमा 10% त अहिलेको मान्छेहरूले मुभी हेर्यो भने हामीले त अब मुभीको पहिला एक्ट्रेस को छ, कसले फिल्म बनाएको त्यो हेरेर मात्र मुभी हेर्छौं हैन। तर धेरै जसो चाहिँ के हुन्छ भने त्यो हिसाबले पनि मुभीको रियल मुभीले चाहिँ त्यो एउटा
जुन पाउनु पर्ने एप्रिसिएसन हुन्छ, फर्गेट अबाउट द मेकिङ मनी समटाइम, तर एउटा एप्रिसिएसन हुन्छ, यु नो वाट, सी प्लेड भेरी वेल त्यो मुभीमा एक्चुअली, यु नो द स्टोरी वाजन्ट गेट बट द सी प्लेड भेरी वेल भन्ने हुन्छ। त्यो स्टोरीको त्यो भावहरू हराउनुको, मुभीको अन्त्यमा त्यो स्टोरीको सोल नै हराउनुको कारण चाहिँ के होला अभिमन्युज्यू? त्यसमा चाहिँ यसो छ, अब नेपाली सिनेमाको नै कुरा गरौँ होइन, हामी धेरै हदसम्म त बलिउडबाटै प्रभावित थियौँ। अब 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 मैले बिस्तारै अध्ययन अनुसन्धान गरिरहँदाखेरि चाहिँ बलिउड पनि हलिउडबाट वा स्पेनिसबाट कतैबाट प्रभावित रहेछ भन्ने कुरा मैले अहिले बुझेँ। हिजो भर्खर 2-3टा मुभी हेरेको थिएँ, त्यो पहिल्यै इङ्ग्लिसमा रहेछ कि होइन। साउथ इन्डियन कपी फ्रम साउथ इन्डियन मुभी भनेपछि अब त्यो एङ्गलबाट हामीले हेर्दाखेरि चाहिँ क्रिएसन चाहिँ कसले गर्छ त भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ खासमा। क्रिएसन चाहिँ के हो त? यो क्रिएसन काहीँ न काहीँ बनेको लोककथा जस्तो रहेछ जस्तो लाग्न थाल्यो। काहीँबाट कसैले टिप्छ, फेरि त्यसलाई अर्कोले टिप्छ जस्तो पनि देखिरहेछ अहिले होइन। तर अब हामी चाहिँ के हो भने ती कुराहरूबाट सिकेर हामी आफैबाट के जन्माउन सक्छौँ भनेर अहिले सोच्ने बेला आएको छ। र त्यो एकदमै राम्रो अपर्च्युनिटी किन हो भन्दाखेरि हामीसँग नयाँ ट्यालेन्टेड एक्टर एक्ट्रेसदेखि लिएर मेकरहरूदेखि लिएर सबै हुनुहुन्छ र इभेन प्रविधिको रूपमा पनि हामीसँग धेरै नै राम्रो प्रविधि अहिले भित्रिएको छ। यस कारणले गर्दाखेरि हाम्रो यो राइट टाइम हो र हलहरू बन्द भए तापनि हामी चाहिँ विभिन्न ओटिटी मार्फत चाहिँ होइन हाम्रो फिल्म, हाम्रो म्याटेरियल सार्वजनिक गर्ने एउटा राम्रो प्लेटफर्म होला, अब आउला भन्ने एउटा अपेक्षाका साथ अगाडि बढ्न सक्ने बेला यो हो। अब यो बेलामा तपाईँले भने जस्तै यो एउटा राइटरले कस्तो भने हामी अहिले धेरै हदसम्म साउथ इन्डियनबाट प्रभावित छौँ कि जस्तो लाग्न थालिसक्यो मलाई। किन भन्दाखेरि एउटा जनरा भन्ने नै छैन। किन भन्दाखेरि अब एउटा जनरा के हो भन्दाखेरि ल कमेडी यो बनाए, एटलिस्ट एउटा कमेडी चाहिँ यहाँनिर जनरा जस्तो देखिएको छ। अरू त लभ कमेडी पनि चाहियो, त्यहाँ फाइट पनि चाहियो, त्यहाँ सबै चाहियो। अब त्यो के बनिरहेको छ एउटा फिल्म, एउटा गोलमटोल एउटा कसौडीभित्र जे पाक्छ त्यो खालको एउटा फिल्म बनिरहेको हिसाबले चाहिँ तपाईँले भने जस्तो मेरो फिलिङ्स कहिलेकाहीँ त्यहाँ एज अ राइटरको फिलिङ्स चाहिँ सम्पूर्ण रूपमा त्यहाँ नआउनु पनि सक्छ, किनभने धेरै इलिमेन्ट्सहरूले त्यहाँ मिक्सम्याक्स भइरहेको हुन्छ। तर कुरा के हो भन्दाखेरि यो भन्दै गर्दाखेरि मैले चाहिँ बबाले लेखेँ भन्ने पनि होइन। किन भन्दाखेरि त्यो राइटिङ भनेको कुरा के हुन्छ भने कहिलेकाहीँ त्यो मेरो फिलिङ्स हुन्छ कि मेरो फिलिङ्स चाहिँ यहीँ भएको सुरक्षाजीलाई मैले लेखेको त्यो कुराले नसुन सक्छ, मनोज दाईलाई त्यही कुराले नसुन सक्छ होइन। तर एज अ त्यो फिलिङ्स चाहिँ धेरै मान्छेलाई नसुन सक्छ। तर मेरो भनाइ के हो भने यो भन्दै गर्दाखेरि चाहिँ फिल्मको एङ्गलबाट हेर्दाखेरि यति धेरै फिल्महरू अहिले बनिरहेछन् होइन, जुन फिल्महरूमा चाहिँ त्यो जनराको त्यो छुट्टिने पनि छैन। र मैले आफैले पनि भोगेकै छु नि, राइटिङ द भेरी फर्स्ट स्टेप हो र त्योभन्दा फिल्म निक्लिने बेलासम्मको स्टेप भनेको 7, 8, 9th स्टेप हो होइन। किन 9th स्टेप हो भने त्यो लोकेसनमा भर पर्ने कुरा भयो, एक्टर एक्ट्रेसको, किनभने भिडियो अल्टिमेटली हेर्ने भने त भिडियो भोलि पर्दामा आउँदाखेरि एउटा मात्रै एक्टर एक्ट्रेसको एक्टिङ फितलो लाग्दियो भने पब्लिकलाई ह्या भन्ने भइहाल्छ होइन। एउटा मात्रै जस्तो एक गाडी पुलिस आएर चाहिँ त्यहाँ एरेस्ट गर्नुपर्ने ठाउँमा 2टा पुलिस आएर दौडिँदै आएर लट्ठी लिएर चाहिँ एरेस्ट गर्यो भने त्यही मान्छेलाई बोरिङ भइहाल्छ होइन। किन भन्दाखेरि राइटरले त अब त्यहाँ एउटा गाडी आउँछ, भ्यान आउँछ, यति मान्छे ओर्लिन्छन् भनेर लेखा हुनसक्छ। तर के हो भने भोलि हिजो अब मेकरको कुरा आउँछ, त्यहाँ धेरै कुराहरू आउँदाखेरि इलिमेन्टहरू थपिँदै जाँदाखेरि होइन त्यो चाहिँ अर्को बनिदिन सक्छ। र यस्तो कुराहरू नेपाली फिल्ममा यति धेरै हुन्छ कि त्यसको भनि साध्य नै छैन, त्यो हुन्छ होइन। र यसले गर्दाखेरि फिल्म फाइनल फिल्म आउने बेलासम्म त्यो अर्को बन्न सक्छ। तर अर्को बन्न सक्दै गर्दाखेरि के चाहिँ हो भने त्यो हामी के भनिरहेछौँ यो फिल्म मार्फत भन्ने कुराको कन्फ्युजिङ जुन एउटा गोल मटोल एउटा कन्फ्युजन छ नि, हो त्यसले गर्दाखेरि चाहिँ प्रब्लम भएको हो मलाई जहाँसम्म लाग्छ। अबको सिनारियो त्यस्तो नहुन सक्छ किनभने मेकरहरू पनि बुझ्ने आएको छन्। सरी आई जस्ट इन्टरप्ट यु। अब जस्तै हाम्रो रेखाजीले बनाएको मुभी हजुर अघि भन्नुभयो कि लाइक जोड्ना छैन भन्दा, अब जस्तै हाम्रो मनोजीले बनाएका मुभीहरू एकदम लाइक समाजप्रति ओरिएन्टेड, मोस्टली समाजमा भइरहेका कुराहरू हुन्छन् होइन। अब ह्युमन राइट सम्बन्धीका उहाँहरूले त्यसलाई पिकअप गरिरहनु भएको छ भने रेखाजीले त जहिले पनि ह्युमन राइटका कुराहरू लिइरहनु भएको जस्तो लाग्छ। तर जोना त कोही न कोहीले पक्रिरहेको जस्तो पनि लाग्छ मलाई। जनरा छैनै त भने छैन। जनरा कस्तो छ भने केही साथीहरूले बनाउनु भएको छ, एउटा खालको सोसियल ड्रामाको जनरा छ, एउटा एजुकेसनल ब्याकग्राउन्डको जनरा होला होइन। कोही हररै बनाइरहनु भएको छ, अस्ति एउटा फिल्म पनि आयो त्यो भइरहेछ। तर के हो भने मोस्ट अफ मेकर चाहिँ
होइन जनरा भन्दा पनि सबै कुरा होस् न त्यसमा होइन त्यसमा चाहिँ गीत पनि होस् त्यसमा अघि भने जस्तो आइटम सङ पनि होस् त्यसमा एउटा दुइटा फाइट पनि हिरोले टक्क उडोस् अनि कमेडी पनि होस् किनभने सिरियस मुभी छ अब कमेडी हाल्नै पर्छ यार त्यो फर्स्ट हाफको त्यो 15 मिनट चाहिँ पुरा मान्छेलाई हँसाउन भन्ने खालको एउटा खालको आइहाल्छ क्या अनि त्यो हुने बित्तिकै के हो तपाईँ फर्स्ट हाफ 15 मिनट हाँस्दा हाँस्दै अनि फेरि अर्कोमा ट्र्याक चेन्ज गर्दाखेरि राइटरले के गर्छ त अब भन्दाखेरि त फेरि त्यहाँ त गोल्ड मोडल हुँदै हुँदै जान्छ यो कुराहरू चाहिँ अलिकति हामी साउथबाट धेरै प्रभावित छौँ जस्तो लाग्छ होइन अब जनराको कुरा गर्ने हो भने धेरै साथीहरूले अहिले जनरालाई अलिकति राम्रोसँग लिनु भएको छ र मलाई के लाग्छ भने जनरा पनि होइन सबै थोक किनभने सबै थोक त के हो भने वाट यु वान्ट टु कन्भे द म्यासेज होइन वाट यु वान्ट टु टेल टु द अडियन्सेस होइन अनि त्यसलाई कसरी भन्नुहुन्छ तपाईँले कुन स्ट्रक्चरमा त्यही हो अनि त्यो चाहिँ फिलिङ्स हो ओभरअल इमोसनल फिलिङ्स हो कसरी तपाईँको फिलिङ सबै तपाईँको एज अ टिम तपाईँको फिलिङ्स त्यो कथाको फिलिङ्स तपाईँले अडियन्समा ट्रान्सफर गर्नुहुन्छ कुरा त्यति मात्रै हो र कसरी गरिन्छ भन्दाखेरि चाहिँ कोही रुनाधुनाले गर्लान् कोही हँसाएर गर्लान् त्यो आफ्नो ठाउँमा छ होइन र सबैको आफ्नो भूमिका चाहिँ छ स्ट्रङ थ्याङ्क यू आई विल गेट ब्याक टु यु मनोजी मैले यतातिर आएँ हजुरले जुन अब यो मुभीहरू जहिले पनि ह्युमन राइट्सका कुराहरू लिनुहुन्छ अनि पोलिटिकली अनस्टेबलका कुराहरू छन् जुन पावर सत्तासँग मनीसँग कनेक्ट कुराहरू हुन्छन् होइन यी सबै कुराहरूले त एकदमै इफेक्ट पारिरहेको हुन्छ सोसाइटीलाई मान्छेलाई त्यो रियलाइजेसन भएको छैन बट द्याट द ब्रिथ वाट वी ब्रिथ होइन इयर्सहरू हरेक ठाउँमा चाहिँ राजनीति पोलिटिक्स त त्यहाँ भइरहेको हुन्छ इभन द पिपल सेड यु नो आई हेट पोलिटिक्स भनिरहेको हुन्छ तर एक्चुली दे आर इग्नोरिङ दोज इस्युजहरू होइन जुन हजुरले जहिले पनि पिकअप गरिरहेको हुनुहुन्छ त्यो त्यस्तो इस्युहरूलाई जस्तै ह्युमन राइट्सका कुराहरू भइरहेछन् अब हजुरले गर्दाखेरि मैले अब सेक्सुअल अब्युजका कुराहरू फिडाफाइलका केसहरू पनि त्यो हजुरले छायामा गर्नुभएको रहेछ विच इज इन्क्रेडिबल नेपालमा त्यस्तो मुभीहरू बनाएर रहेछ आम सो ग्ल्याड द्याट मैले हेर्न चाहिँ भ्याइन तर आई कुड मैले सबै रिसर्च गरेको थिएँ टेलर चाहिँ हेरेँ होइन टाइम इनफ नभएर बट आम गोना वाच देम अब यी सबै मुभीहरू गरिसक्नु भयो अब जस्तै अब नेपालमा अरू पनि इस्युजहरू छन् नि कम्युनिटी बेसका इस्युजहरू छन् अब अब्युजमा फेरि अब वुमनलाई गर्ने अब्युजहरू होइन डिफ्रेन्ट अब्युजहरू पनि छन् वुमन राइट्स नभएका राइटका इस्युजहरूमा गर्नुभयो भने एउटा तपाईँ अब्युजभित्र पनि त्यहाँ धेरै अब्युजहरू हुन्छ होइन सेक्सुअल अब्युज हुन्छ डोमेस्टिक भाइलेन्सका अब्युजहरू हुन्छ इमोसनल अब्युजहरू हुन्छन् भर्बल फाइनेन्स विभिन्न किसिमका अब्युजहरू हुन्छन् त्यसलाई कतिको समेट्ने सोच्नु भएको छ अनि त्यस्तै आदिवासी महिला दलितहरूका इस्युहरू छन् अहिले भर्खरै हाम्रो यो के जाजरकोटमा भएका इस्युहरू छन् त्यो इस्युजहरूलाई कतिको उठान गर्न सोचिरहनु भएको छ त्यस्तो त्यो रियल घटनाहरूलाई बेसमा उठाएर अब आउने नयाँ प्रोजेक्टहरू चाहिँ तपाईँले अब बेस कम्युनिटीमा गर्नुहुन्छ कि अरू कुनै नयाँ स्टोरीहरूमा आधारित मुभीहरू गर्दै हुनुहुन्छ अब नेक्स्ट चाहिँ मेरो एकदम ठुलो इन्ट्रेस्ट र मेरो फोकसको विषय चाहिँ कसरी कन्सेन्ट प्रड्युस हुन्छ मान्छेहरूको न्यारेटिभ मान्छेहरूको चेतना र मान्छेहरूको थटको कसरी कन्स्ट्रक्सन हुन्छ भन्ने हो होइन मेरो मेरो एकदमै इन्ट्रेस्टको विषय र मेरो मैले चाहिँ त्यसमा काम गरेको विषय चाहिँ मलाई के लाग्छ भने स्टेट अथवा अथोरिटीले चाहिँ मान्छेहरूको कन्सेन्ट डेभलप गर्छ मान्छेको अवधारणा निर्माण गर्छ मान्छेलाई कन्स्ट्रक्ट गर्छ होइन अब पोलिटिक्स एज अ स्टडी अफ पोलिसी कन्स्ट्रक्सन चाहिँ कसरी चाहिँ स्टेट भन्ने एउटा जुन संरचना छ त्यसले चाहिँ मान्छेलाई कसरी कन्स्ट्रक्ट गर्छ भनेर मैले अध्ययन गरिरहँदा चाहिँ मलाई के लाग्छ भने हाम्रो आज हामी नेपालीहरूको जुन एउटा अवस्था छ जुन एउटा चाहिँ भयावह दुःखदायी अराजक होइन अनस्टेबल जुन अवस्था छ र मानिसहरू यति धेरै चिन्तित छन् मान्छेहरू आफ्नै फ्युचरको बारेमा चिन्तित छन् आफ्नै जीवनको एक्जिस्टेन्सको बारेमा चिन्तित छन् त्यसको सबभन्दा ठुलो कज चाहिँ एज अ सिनेमेटिक कन्टेक्स्टबाट भन्ने हो भने चाहिँ एन्टागोनिजम चाहिँ मेरो लागि चाहिँ स्टेट हो द पावर होइन स्टेटको पावर स्टेटको अथोरिटी हो त्यो भएर चाहिँ म स्टेटमाथि क्वेसन गर्न चाहन्छु अनि स्टेटको अथोरिटीलाई हासिल गर्नलाई विभिन्न मल्टी आइडियोलोजिकल जुन हामीसँग चाहिँ कर्पोरेट संरचनाहरू छ म पोलिटिकल पार्टी भन्दा पनि त्यसलाई कर्पोरेट संरचनाहरू भन्छु तिनीहरूले चाहिँ कसरी चाहिँ म्यानिपुलेसन्सहरू गरिरहेछ त्यसमाथि पनि न्यारेटिभहरू कसरी कन्स्ट्रक्ट गरिरहेछ चाहिँ मेरो चिन्ताको विषय छ म त्यसलाई चाहिँ पिपलमा ल्याउन चाहन्छु तर त्यो पिपलमा मलाई चाहिँ इन्फर्म गर्नु होइन मलाई चाहिँ
तिनीहरूको रियालिटी भन्दा पनि त्यहाँ भित्रबाट चाहिँ अब हाम्रो लागि सम्भावना के हुन्छ त भनेर चाहिँ सम्भावनाको खोजी गर्नु हो हैन। एउटा चाहिँ तथ्यको चाहिँ एक्जिबिसन हुन्छ, तथ्यलाई एक्सपोज गर्ने कुरा हुन्छ, तर तथ्य त सबैलाई थाहा छ हैन, अथवा तथ्यको केही अंशहरू थाहा छ। तर हाम्रो समस्याको समाधान त तथ्यको जानकारीले मात्रै पनि नपुग्न सक्ला। मान्छेलाई कहीँ न कहीँ मोटिभेट गर्नुपर्ने आवश्यकता छ, मान्छेलाई कहीँ न कहीँ सम्भावना देखाउनु पर्ने आवश्यकता छ। किनभने आर्टले गर्न सक्ने सबभन्दा ठुलो मान्छेलाई त्यसको कन्ट्रिब्युसन चाहिँ भनेको मोटिभ हो। त्यही भएर सिनेमा एज एन मोटिभेसन भनेको खालि चाहिँ के उ गर्ने मात्रै होइन कि मान्छे आफैलाई रिथिङ्क गर्ने, आफ्नो स्ट्रक्चर, आफ्नो स्ट्याटस, आफ्नो द वे थट्स होइन, आफ्नो चाहिँ आफूसँग जे भइरहेछ, मसँग जे भइरहेछ त्यो किन भइरहेछ भन्ने कुराको अवेर हुने र त्यसलाई चाहिँ चेन्ज ल्याउन चाहनु पनि चाहिँ एक किसिमको मोटिभेसन हो। त्यही भएर चाहिँ म चाहिँ सबैभन्दा ठुलो फ्याक्टर चाहिँ होइन, त्यो चाहिँ म स्टेट अथोरिटीलाई मान्छु। अनि त्यो स्टेट अथोरिटीमाथि मलाई क्वेसन गर्नु छ। त्यो चिज अथवा मेरो क्वेसनले तत्काल चाहिँ ऊ जस्तो अर्को पोलिटिकल पार्टी जस्तो चाहिँ समाधान गर्न नसक्ला, तर मेरो क्वेसनले चाहिँ एउटा न्यारेटिभको कन्स्ट्रक्सन गर्छ। र म के देख्छु भने मेरो चाहिँ क्याथार्सिस चाहिँ के हो भने राइट न्यारेटिभको कन्स्ट्रक्सन भनेको चाहिँ समस्याको समाधानको एउटा मार्ग हो। त्यही भएर चाहिँ समाज हिजो पुरा जे न्यारेटिभहरू छ, न्यारेटिभहरू भत्किनुपर्छ होइन, नयाँ खेरो बन्नुपर्छ र सिनेमाले चाहिँ न्यारेटिभ कन्स्ट्रक्सनको लागि चाहिँ धेरै ठुलो भूमिका खेल्न सक्छ र त्यो गरिनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसकारण म अझै पनि अरू थप न्यारेटिभ कन्स्ट्रक्सनहरूमा फोकस गर्छ। अब त्यो न्यारेटिभ कन्स्ट्रक्सन चाहिँ त्यही मैले भनिहालेँ, न्यारेटिभ कन्स्ट्रक्सनमा चाहिँ म चाहिँ त्यसको सोर्समा जान चाहिरहेको छु होइन। जसले न्यारेटिभको कन्स्ट्रक्ट गरेर हाम्रो लाइफ हेल बनाएको छ त्यो न्यारेटिभमाथि चाहिँ क्वेसन गरेर अर्को न्यारेटिभ बनाउनको लागि चाहिँ सिनेमा मिडियम बन्न सक्छ है भन्ने चाहिँ ऊ हो, अवधारणा हो। त्यसमा कहिलेकाहीँ चाहिँ एउटा लाइन चाहिँ के क्रस हुन्छ भने कहिलेकाहीँ चाहिँ एज एन आर्टिस्ट र एक्टिभिस्ट बिचको लाइन चाहिँ कहिलेकाहीँ डिरेल हुन्छ। हामी चाहिँ एक्टिभिस्ट बन्ने होइन होइन, एक्टिभिस्ट अर्को पाटो, तर एज एन आर्टिस्टको रूपमा चाहिँ कन्सेप्ट न्यारेटिभ र कन्सेप्ट प्रोडक्सनको चाहिँ गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एउटा सोसाइटीको लागि कन्ट्रिब्युसन हुनसक्छ सिने थ्रु भन्ने चाहिँ मलाई लाग्छ। मैले एक्चुअली यसमै हजुरलाई एउटा सानो अर्को क्वेसन जोडेँ। जस्तै हजुरले भन्नुभएको चाहिँ पावर अल्टरनेटिभ अनि पोलिटिकल एक्सर्साइजहरूको जुन सोर्सलाई हजुरले अप्रोच गर्छु भन्नुभएको थियो। अब जस्तै आई गिभ यु एक्जाम्पल लाइक बलिउडकै हाम्रो छिमेकीकै कुरा गरौँ, दुईटै मुभी आइएम स्योर यु हेभ वाच इट, राजनीति एउटा, देन अर्को आर्टिकल 15 भन्ने थियो होइन। त्यो दुईटै मुभीहरू अब एक्चुअली लाइक त्यो त पोलिटिकल इस्युजहरूले नै इन्भेट गरेका कुराहरू, जति पनि समाजमा विभेदहरू छ, डिस्क्रिमिनेसनहरू छ, इनइक्वालिटीहरू छ, त्यो त पोलिटिकल इस्युजहरूले नै एक्सर्साइज गरे हाम्रो राजनीतिबाट नै भएका कुरा हुन्। किनभने पोलिसी मेकिङमा त तिनीहरू छ नि त। सो दे क्यान मेक अ पोलिसी द्याट अल दे क्यान सर्ट इट आउट अल दोज इस्युज भन्दाखेरि त। अनि त्यसमा अब खालि पोलिटिकल इस्युजका मुभीहरू मात्र बनाएर त्यो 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 कम्युनिटी बेसको इस्युजहरूलाई पिकअप नगर्दाखेरि चाहिँ ब्यालेन्स हुन सक्ला र त्यसमा कि एकैचोटि वान बाई वान दोज काइन्ड अफ सब्जेक्टहरू पनि पिकअप गर्दाखेरि बेस्ट हुन्छ होला। यस्तो हुन्छ हेर्नुहोस्, अब पोलिटिकल स्टेटको पोलिटिकल आइडियोलोजी, स्टेटको पोलिटिकल नलेज कारणले चाहिँ पिपलहरू सफर हुन्छ। जहिले पनि पोलिटिक्स चाहिँ पिपलबाट टाढा हुँदैन होइन। राज्यले स्टेटले बनाएको पोलिसी चाहिँ ग्राउन्ड लेभलमा कसरी त्यसको एक्जिक्युसन भइरहेछ, कसरी पावरको कन्स्ट्रक्सन भएर पावर डाइनामिक्सहरू कस्तो छ, कोसँग पावर छ, कोसँग पावर छैन र कसले पावरको दुरुपयोग अथवा सदुपयोग गरिरहेछ भन्ने नै पोलिटिकल कन्टेक्स्टमा चाहिँ महत्त्वपूर्ण पार्ट हो, त्यसको बेसिक आइडियम हो। भनेपछि तपाईँले के चाहिँ बुझ्छ भने पोलिटिकल सिनेमाहरू भनेको चाहिँ मानिसभन्दा फरक हुँदैन, समाजभित्र रहेका रुटेड इस्युजहरू भन्दा फरक हुँदैन। त्यो समाजमा भएका समस्याहरू, जस्तो अहिले दलितको समस्याको तपाईँले गर्नुभयो, दलितको समस्या स्टेटको कारणले हो। त्यो स्टेट चाहिँ अझै पनि यो जातीय विभाजनलाई अझै पनि
उ गरिरहेछ के भन्छ त्यसलाई उ गरिरहेछ हेरिरहेछ होइन अझै पनि के भन्छ धार्मिक चाहिँ डिभिजनलाई धार्मिक चाहिँ अराजकतालाई उसले अझै पनि साथ दिइरहेछ होइन त्यो कारणले गर्दाखेरि के भने यो समाजमा भइरहेको घटनाक्रमहरू समाजमा भइरहेका कुराहरूको चाहिँ यदि सोर्स हेर्नुहुन्छ भने पोलिटिकल स्ट्रक्चरिङ हो त्यही भएर त्यहाँ चाहिँ क्वेसन गर्नुपर्छ त्यहाँ चाहिँ सिनेमाले चाहिँ एज अ म त सिनेमाको बेसिक धर्म के भन्छु भने यसको धर्म चाहिँ टक्राउनु हो भन्छ होइन आर्टले सोसाइटीको एभ्री डाइमेन्सनलाई आइदर पोलिटिक्स आइदर समाजको के भन्छ अवधारणा धार्मिक यी सबै कुरासँग टक्राउनु पर्छ अनि जब सिनेमा टक्राउँछ त्यसपछि सिनेमाले चाहिँ त्यसपछि यसले चाहिँ इम्प्याक्ट गर्छ यसले चाहिँ आफ्नो कन्सिक्वेन्सियल इम्प्याक्ट गर्छ त्यो कारणले मलाई यो राजनीतिको यो किसिमको यसको पोलिटिकल के भन्छ आइडियम जे छ अहिले हाम्रो सोसाइटीमा जेले चाहिँ हामीलाई रुल गरिरहेछ जेले हामीलाई कन्स्ट्रक्टर डिस्ट्रक्ट गरेर म त्यो कुरासँग टक्राउन चाहन्छु सिनेमा मार्फत मलाई त्यसमा मेरो भन्नाले म जान्दछु भनेको होइन तर मेरो यसको विषय यो हो र अबका दिनहरूमा चाहिँ मेरो अझै भन्छ त्यस्ता इस्युहरूमा काम भइरहेछ सम्भवतः यो 2-3 वर्ष चाहिँ मेरो केही पोलिटिक्स यही आइडियोलोजीमा चाहिँ सिनेमाहरू आउँछ त्यही एकदम ग्रेट आई मीन someone has to make those kind of movie and then society like provoking thinking आउँछ एउटा जस्तै people are sleeping सुतिरा जस्तो छ भने कमसेकम उनीहरूलाई झकझकाइदिने at least you throw the stone in a lake that make a ripples भन्छ नि कमसेकम त्यो क्वेशन मार्क राखेर छोडिदियो भने पनि अनि at least people will think कि के भइराछ सिस्टमले के गरिराछ हाम्रो बेसिक राइट्सहरु पनि मिसयुज गरिराछ स्टेटले खास भन्यो भने पोलिटिकल अवेयरनेस एकदमै कमी छ हाम्रो समाजमा which is अब तपाई म यही कुरामा एउटा सानो कुरा जोडिहाले हैन मलाई एउटा सानो कुरा जोडिहाले त अहिले नेपालको पोलिटिक्स चाहिँ पछिल्लो चरणमा चाहिँ यति हस्यास्पद छ है एकदम यति मान्छे चाहिँ पोलिटिशियनहरुले गरेको काम पोलिटिशियनहरुले बोलेको कुरा अनि उनीहरुले चाहिँ देश चलाएको कुरा मान्छेलाई यति चाहिँ के भन्छ सुन्दाखेरि छुट्दो कुरा ठ्याक्कै त्यसको इम्प्लिकेसन केमा पर्यो हेर्नुस् नेपालमा पछिल्लो चरणमै यो के भन्छ हँसाउन उद्देश्यले सिनेमा अनि मान्छेलाई राजनीतिमा त्यसको हटमा हाँसो छ हैन अब त्यसले अनि एउटा पाटो फेरि भइदियो एकदमै दुःखमा छ अनि समाज कहीँ न कहीँ रहेछ भनेको मध्यमले हाँस्न चाहिरहेनुहोस् एउटा फ्याक्टर मध्यम वर्गीयको एउटा ठुलो समूह चाहिँ हाँस्न चाहन्छ अनि मध्यम वर्गीयमा अर्को एउटा सानो एउटा समूह छ अलिकति समाज अध्ययन गर्दैछ उनीहरू यो समाजको आधार देखेर रुएको छ भनेको अहिलेको समयमा चाहिँ हाँस्ने र रुने सिनेमाहरू चाहिँ ले चाहिँ ठाउँ पाइरहेछ हैन यो विश्वको केही समय भनेको समाज राजनीतिले समाजलाई मात्रै होइन राजनीतिले सिनेमालाई पनि यस्तो ठुलो रूपमा चाहिँ त्यसले इम्प्याक्ट पर्छ मान्छेलाई थाहा छैन हैन तर त्यो भन्छ त्यो भइरहेको चाहिँ छ हजुर एकदम ट्रु म सुरक्षाजीसँग आएँ मैले त्यो उसमा इस्युमा गएर क्वेसन माइन्डमा के सोचिरहेको थिएँ अनि त्यसपछि त्यो क्वेसन एड भएर अलिकति यो पोलिटिकल इस्युजमा गएपछि म पनि एकदमै I like politics some point. Same here. म त मनोज दाइको कुरामा एकदमै काइन्ड अफ अग्री नै गर्छु एब्सोल्युटली जस्तो खालके तपाईको पोलिटिकल सिनेरियो घुमाइ फिरे सिनेमा पनि त्यस्तै स्वरूपको बनिरहेको हुन्छ Very true. अनि then again like अब जुन केस भइरहेछ हामी पनि like I don't know what to do like अब एउटा होल मास जम्मा भएर यसलाई एकदमै विरोध गर्न पनि नमिल्ने टाइपको सिचुएसन पनि त्यस्तै छ अनि पिपल आर लाइक हङ्ग्री अनि त्यो खुला मञ्चमा छ माथिबाट फुल खसारिरहेछ रेड कार्पेट ओछिरहेछ सो इनइक्वालिटी के त्यो पीडा हुन्छ भने हामी नै रोइरहेछौँ एक्चुअली अरू भन्दा पनि मैले के रे सुरक्षाजीको चाहिँ एउटा इन्टरभ्यू सुमन दाइसँगको इन्टरभ्यू मैले हेरेको थिएँ कि
I mean, I have एक्चुअली सबै इन्टरभ्यू नै भ्याइसकेँ तर त्यसमा चाहिँ एउटा के थियो भने हजुरको एउटा कोट चाहिँ के थियो भने मैले खेल्न चाहेको जस्तो स्क्रिप्ट अहिलेसम्म रेडी भएको छैन कि भन्ने एउटा हैन कोट थियो त्यहाँ हजुरको अनि त्यसपछि यदि त्यो त्यस्तो टाइपको स्क्रिप्ट नै बनेन भने do you thinking that one day you will write your kind of the script some point अनि यसैमा अर्को कुरा के जान्न चाहे भने मैले अघि हजुरले भने जस्तो हाम्रो फिल्मले स्टोरीले के चाहिरहेछ त आर्ट इज अ ह्युज हैन इट्स एक्सट्रिमली भास्ट फर्म हो अब त्यसमा चाहिँ स्टोरीले के मागिरहेछ भनेर हामी बग्नु पर्छ त्यसैमा किनभने त्यो त डाइरेक्टरको अनि स्टोरीको डिमान्ड हुन्छ भन्दा त्यो बेलामा चाहिँ एउटा असल एज अ सिटिजन भएर हैन फर्स्ट यु आर सिटिजन हैन ह्युमन बिइङ एज यु सेड देन आफ्टर दैट यु आर आर्टिस्ट हो त्यो बेलामा त कुनै स्टोरीजहरुले चाहिँ नराम्रो इम्प्याक्ट पार्छ त्यो क्यारेक्टरले भने वुड यु डु दैट मुभिज हैन त्यो दुईटा क्वेशन भयो त्यही हो मैले चाहिँ सोसाइटीकै सँग रिलेटेड भएर थ्यांक यू मैले चाहिँ अब अहिले प्रोफेसनली म यही क्षेत्रमा लाग्छु भनेर चाहिँ मैले माइन्डसेट बनाइ पनि सके र मैले त्यो हिन्ट पनि दिइसकेको छु हैन प्रोफेसनली लाग्ने भनिसकेपछि चाहिँ अब मैले यसमा लङ टर्म सोचि नै रहेको छु अफ कोर्स र राइटिङको कुरा गर्नुभयो डिरेक्सनको कुराहरू गर्नुभयो भने चाहिँ मलाई त्यो एकदमै विशिष्ट श्रेणी हो जस्तो लाग्छ कि त्यो जो पाए त्यही मान्छेले गर्ने चीज होइन राइटिङ एन्ड डिरेक्टिङ इज मुभी बिफोर आई डाई भनेर भनेको छु के मैले नि एउटा चाहिँ तर थाहा छैन त्यो लेभल अफ एउटा हुन्छ नि अवेयर एउटा इन्टेलेक्चुअल हामी माइन्डसेटमा म पुग्छु कि पुग्दिन जस्तै अब मनोज दाईहरू अभिमन्यु दाईहरूले गरिरहनु भएको छ हैन त्यो उहाँहरू भनेको त्यो बट यस अफ कोर्स आई वुड लभ टु राइट किनभने घुमाइ फिराइ सबैजनाले स्टोरी टेल गर्ने नै हो हैन मेरो पनि आफ्नै शैली होला मेन कुरा भनेको चाहिँ मलाई आर्टिकुलेट गर्न आउनु पर्यो भन्न आउनु पर्यो बुझाउन आउनु पर्यो द्याट्स द पोइन्ट के अनि त्यो त्यसमा चाहिँ मेरो आफ्नै स्टाइल हुन सक्छ जरुरी छैन तपाईले फर्मुलामै काम गर्नुस् अथवा तपाईले टु मच अफ इन्टेलेक्चुअल प्रपर्टी नै मिसाउनु पर्छ सिनेमामा भन्ने छैन आई बिलिभ सिनेमा इज एन इन्टेलेक्चुअल प्रपर्टी किनभने राइटिङबाट स्टार्ट हुने ठाउँ भएको हुनाले राइटिङ केन्द्रबिन्दु हो नि त राइटिङ भनेको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी नै हो सो केन्द्रबिन्दु नै इन्टेलेक्चुअल प्रपर्टी भएपछि सिनेमा इज एन इन्टेलेक्चुअल प्रपर्टी यसलाई चाहिँ केवल इन्टरटेनमेन्टको रूपमा त्यसरी हामीले लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन सो लेट्स होपफुली मैले आफूलाई त्यसरी ग्रुप गर्दै लान सकूँ अनि मेरो कामहरूले चाहिँ मलाई त्यतिको अवेयर र चेतनशील बनाउँदै लगोस् कि one day I can tell a story प्लान त त्यही नै छ कता कता हैन अनि अर्को क्वेशन चाहिँ अब इम्प्याक्ट पार्छ भन्दै हुनुहुन्थ्यो क्यारेक्टरले नेगेटिभ इम्प्याक्ट यस्तो मलाई के लाग्छ भने आर्टिस्टहरू आर्टमा लागेका मान्छेहरू चाहिँ विद्रोही मान्छेहरू नै हुन् के उनीहरू रिभोल्युसन खोजेर नै यो क्षेत्रमा आएको उनीहरूले सिधा तरिकाले हामीले सिधा तरिकाले भन्न नसकेर नबुझेर हामीले अर्को भाषा चुज गरेको हामीले इन्डाइरेक्टली भन्न खोजेको हामीले आर्टिकुलेट गरेर अझ मजाले बुझ्ने हिसाबले युनिभर्सल ल्याङ्ग्वेज चुज गरेर त्यही कुरा नै भन्न खोजेको हो के सो हामी पहिलेदेखि विद्रोही स्वभावको मान्छेहरू नै हो सो घुमाइफिर हामी रिभोल्युसनकै छिटा थ्रो गर्न खोजिरहेको छौँ आर्ट मार्फत कन्सियसली होस् अनकन्सियसली होस् त्यसले सोसाइटीको थट प्रोसेस पोक गर्न नै पर्छ नत्र आर्टको के भ्यालु त तपाईले सिधा अर्थमा बोल्दै पनि त भयो नि भाषण दिए पनि भयो भने पनि भयो हैन तर आर्ट चाहिँ तपाईलाई इन्डाइरेक्ट वेमा चाहिँ तपाईको माइन्डसेट पोक गर्ने भाषा हो जस्तो लाग्छ के मलाई सो त्यसले कुनै नेगेटिभ इम्प्याक्ट पार्ला अथवा उपद्रो गर्ला भन्ने डरले चाहिँ हामीले आर्टमा कहिले पनि खोल्न सक्दैनौँ त्यसले पार्नु नै पर्छ त्यसले कता कता मान्छेहरूको दिमागमा चाहिँ एउटा विद्रोह क्रिएट गर्नु नै पर्छ हैन क्वेसन अराइज गर्न सक्नुपर्छ मान्छेहरूले सोच्न सकोस् कि आफ्नो वरिपरि भइरहेका चिजहरू बारेमा चाहिँ मान्छे चेतनशील हुन सकोस् र परिआएको खण्डमा उसले चाहिँ त्यो कुरामा चेन्ज ल्याउनको लागि चाहिँ आँट्न पनि सकोस् त्यो कुरामा चाहिँ आर्टले ठुलो भूमिका खेल्नै पर्छ अब यसमा भोलिको दिनमा चाहिँ मैले गरेको कामले चाहिँ कसैलाई यस्तो गाह्रो गर्ला उ गर्ला भनेर सोच्न थाल्यो भने हाम्रो आर्ट कुण्ठित भइहाल्यो हामी लिमिटेड भइहाल्यौँ सो त्यो ब्यारियर चाहिँ तोड्न सक्नुपर्छ त्यो डरको एउटा ब्यारियर एटलिस्ट आर्टमा लागेको मान्छेले चाहिँ मलाई चाहिँ मान्छेले सोध्छन् कि लाइक वाट इज आर्ट भनेर सोध्नुहुन्छ हैन मैले अहिलेसम्म बुझेको चाहिँ आर्ट भनेको चाहिँ एउटा यस्तो माध्यम हैन जुनमा चाहिँ तपाईले एकचोटि भनेपछि दुईचोटि भन्नु पर्दैन के यदि तपाईले दुई तीनचोटि चाहिँ त्यही कुरा भन्नु पर्यो भने द्याट्स नट आर्ट
तपाईँ त्यसमा स्किलफुल भइसक्नु भएको छैन उसो भए तपाईँले त्यही कुरालाई अर्को वेबाट पनि फेरि भन्नु परेछ, अर्को वेबाट पनि फेरि भन्नु परेछ भने तपाईँको आर्ट फर्स्ट प्लेसमै तपाईँ you're not an artist, you're not a storyteller. Okay? So the पहिलो प्रयासमा नै क्ल्यारिटी हुनुपर्छ कि. So this is one of the strongest medium, एकदमै इम्प्याक्टफुल मिडियम हो. विद्रोह क्रिएट गर्न, कहिलेकाहीँ डिस्कम्फर्ट पनि क्रिएट गर्न, कहिलेकाहीँ हुन सक्छ नेगेटिभ इम्प्याक्ट क्रिएट गरेर, कोलाहल क्रिएट गरेर त्यसलाई एउटा समाधानमुखी मार्गतर्फ लानको लागि बनेको चिज नै हो यो. Yeah, very true. If there is a comfort zone but nothing grow भन्छ नि, अनकम्फर्टमा नै more चान्सेसहरु आउने हो. लाइक द पिपल तर रिस्की चाहिँ हुन्छ यदि तपाईसँग त्यो क्राफ्ट छैन, त्यो स्टोरी टेलिङको क्राफ्ट छैन भने चाहिँ तपाईले केओस क्रिएट गर्न पनि सक्नुहुन्छ. त्यसले चाहिँ नराम्रो घटनाहरु निम्त्याउन चाहिँ सक्छ आर्टले. त्यही भएर यो कुरामा चाहिँ हामी एकदमै धेरै स्किलफुल हुन जरुरी छ हैन. हामीले एक्सपर्टिज गेन गर्न जरुरी नै छ. व्हाट इज आर्ट भन्ने कुरा चाहिँ बुझ्न जरुरी नै छ के. I think we are growing now. अब नेपालीहरु मोस्टली चाहिँ अहिले सुरक्षाजी I think we all have watched Joker movie. It's a very dark side of movie, but then again that movie is very brutal. Like त्यो सबै like हुन्छ नि death यताउता हुँदा पनि like what we understood is that movie shake me up. मैले 2-3 दिन सुत्दै कि त्यो मैले भन्न खोज्दा exactly it's a very negative. Then again that the way they shows that story, the way they told the story was really good. So उहाँले राइट वेमा स्टोरी टेल गर्नु भएको हो. त्यही भनौँ सब्जेक्ट आफैमा नेगेटिभ र पोजिटिभ कहिले पनि हुँदैन के. तपाईले कुनै पनि विषयवस्तु छान्नुहुन्छ सिनेमा बनाउनको लागि भने चाहिँ त्यो सब्जेक्ट आफैमा नेगेटिभ पोजिटिभ हुँदैन. त्यो नेगेटिभ पोजिटिभ भइदिन्छ यदि तपाई चाहिँ फल्टी स्टोरी टेलिङको मार्फत गइरहनु भएको छ भने चाहिँ तपाईको माध्यम चाहिँ सही हुनु पर्यो, भन्ने तरिका न्यारेटिभ चाहिँ सही डाइरेक्सनमा आउनु पर्यो. Very true. Thank you. अभिमन्युजी फिल्म राइटिङको बारेमा त मैले खासै भनिराख्नु पर्ने जरुरी नै छैन हैन. तर यति धेरै लेखिसक्नु भयो फिल्म स्क्रिप्टहरु हैन. अब कस्तो प्रकारको मुभीहरु बनाउँदा चाहिँ मैले आजको विषयवस्तु चाहिँ यो फिल्म एन्ड इट्स इम्प्याक्ट इन सोसाइटी भन्या भएर अलिकति फिल्म र सोसाइटीलाई मात्र जोडिरहेको छु है क्वेशनहरु. चाहिँ कस्तो अब बन्ने मुभीहरु चाहिँ कस्तो हुनुपर्छ के हाम्रो युथहरु एक्चुअली भन्ने हो भने किनभने जस्ट हाम्रो सिस्टम नै छैन के. हाम्रो देशमा सिस्टम नै छैन. अनि सिस्टम भयो भने पो द युथ इज गोइङ where they going उनीहरुलाई थाहा पनि छैन. अब हाम्रो मिडियाहरु पनि त्यसरी नै मिसलिडिङ भइराछ हैन. अब फिल्महरु पनि यदा कदा जस्तै अघि सुरक्षाजीले भने जस्तै के रे त्यो देखाउने तरिका मिलेन भने त सक्यो. अब फर एक्जाम्पल एउटा भिलेनले ड्रिंक गरिराछ, स्मोक गरिराछ, दिस इज हाउ वी हैव टु शो इट एज अ क्यारेक्टर. बट देन अगेन अब एउटा यङ केटालाई त युथहरुलाई यङहरुलाई हामीलाई पनि युथ हुँदाखेरि वी वान्टेड टु ट्राई अल द शिट. अब you know, so उनीहरुलाई के लाग्छ भने ओहो द्याट्स यु लुक सो कुल, सो आई थिंक आई शुड ट्राई. अब त्यो भन्दाखेरि त्यो कुराहरु जसरी इम्प्याक्ट गरे हुन्छ. अब जस्तै एउटा हिरोको हेयर स्टाइल आयो भने पुरै फिल्म रिलिज पछि सबैको त्यही हेयर स्टाइल हुन्छ. एउटा ड्रेस हैन सुरक्षाजी, एउटा एक्ट्रेसको एउटा ड्रेस नेपाल भरि फलो हुन्छ. म यङ हुँदादेखि I never copied that. मलाई चाहिँ always I want to be unique. अहिले चाहिँ छैन त्यो सिनारियो. अहिले चाहिँ मान्छेहरु अलिकति एक्टर्सहरुलाई पर्सिभ गर्न छाडिसके किनभने हामीले सिरियसली काम गरिरहेका छैनौं. अर्को कुरा के छ भने यसमा चाहिँ के रहेछ भने तपाईको you have two kind of audienceहरु के. The one from rural गाउँकोहरु हुनुहुन्छ नि, the one from urban people they actually don't watch movies theater मा गएर. कसले हेर्ने तपाईहरुको मुभी भने वास्तवमा भने नि स्मल टाउनको मान्छेहरु जो चाहिँ गएर जा सिनेमा हुन्छ नि उनीहरुको घुइँचो लाग्छ किन अहिले त त्यो काका के गरेर पनि किनेर हेरिरा हुन्छ कि. लाइक अब सोकल अब हाई स्ट्यान्डको मान्छेहरुलाई ओ दे फिल बोरिङ टु गो टु सिनेमा पनि भन्ने हुन्छ नि हैन. सरी अभि आई डिडन्ट वान्ट टु डिस्ट्र्याक्ट द टपिक. सो आई थिंक दैट लाइक नाउ अबको बन्ने मुभीहरु चाहिँ कस्तो भयो हुनुपर्छ जसले चाहिँ सोसाइटीलाई अलिकति राम्रो इम्प्याक्ट पार्छ. इभन दैट and in your experience, through your experience, because you have wrote many movies already. अब यो एउटा यस्तो दौरान भयो यति धेरै कुदियो कि विभिन्न फिल्महरु लेखन मार्फत हैन. कसैले समाजमा भएको यो कुरालाई देखाउँ भने कसैले हैन समाजले सोच्ने भन्दा अलिकति फरक ढंगले सोचौँ न भन्ने कुराहरु पनि गरियो. तर अब मेकर भइसकेपछि त्यसले यस्तो फिल्म बनाउनु पर्यो जसले पब्लिकलाई इन्ट्रेस्ट जगाओस्, जसले पब्लिकलाई त्यता तानोस् हैन. हामी के गरिरहेछौँ भने हैन पब्लिकले यो अहिले कमेडी र लभ स्टोरी मात्रै खोज्छ नि त. सो वी नीड टु मेक दैट टाइप अफ मुभिज
भन्ने एंगलबाट जब मेकरहरू हिँडिरा हुन्छ भने तब छक्का उनीहरूले पञ्जा दिने कति भयो छक्का पञ्जा कतिवटा आयो अहिले हैन अब छक्का पञ्जाको मात्रै कुरा नगरौँ किनभने छक्का पञ्जा त अहिले हामी 3rd 4th मा छौँ हैन तर तर यो के हो भन्दाखेरि चाहिँ छक्का पञ्जा जसले बनाउनु भयो उहाँहरूले आज मात्रै कमेडी गर्नुभएको होइन उहाँहरूले 30 वर्षदेखि कमेडी गरिरहनु भएको छ भने त देशको स्थिति यस्तो भएर मात्रै उहाँहरूले कमेडी गर्नु भएन नि त उहाँको त प्रोफेसनै कमेडी हो जो चाहिँ कमेडी नै गरेर अब तारिफ गरे जस्तो होला तर दीपक राज गिरी एउटा हातमा चाहिँ अमेरिकाको भिसा र एउटा हातमा चाहिँ नेपाली फिल्मको एउटा स्क्रिप्ट हुँदाखेरि उहाँले नेपाली फिल्मको स्क्रिप्ट चुज गर्नुभयो नि त भनेपछि त्यो लाइफ इज इन अमेरिका हैन भने मतलब त्यो एउटा सोचाइ थियो नि त पहिला नेपालको कन्डिसनमा हैन भनेपछि उहाँहरूले त धेरै काम कमेडीमा गर्नुभएको हिसाबले चाहिँ मैले त्यसमा केही पनि भन्न सक्दिनँ किनभने कमेडी चाहिँ उहाँहरूको जन्डा हो हैन 30औं वर्षदेखि गरिरहनु भएको छ सो अहिले हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ अब कसैले कमेडी बनाउलान् कसैले डार्क कमेडी बनाउलान् कसैले हररै बनाउलान् त्यो आफ्नो जन्डा हो डेफिनेटली आफ्नो जन्डा हो हैन र मैले के भने नि पब्लिकले जे चाहन्छ त्यो बनाउने होइन पब्लिकलाई आफूले बनाएको एंगलमा ढाल्न सक्ने भयो भने चाहिँ हो त्यस्तो मेकरहरूको चाहिँ अहिले हामीलाई खाँचो छ हैन र हामी सबै त्यो लाइनमा छौँ होला किनभने काहीँ न काहीँ जस्तो मैले मेरो कथा किन भन्न चाहन्छु भने मैले मेरो कथा भने भोलि पब्लिकले सुन्छ पब्लिक आउँछ भन्ने मलाई विश्वास छ हैन त्यसकारणले गर्दा म मेरो कथा भन्न चाहन्छु त्यो जुनसुकै जन्डाको होस् हैन भनेपछि म त्यो एंगलबाट गइरहेको छु अब तपाईले भने जस्तै यति धेरै इम्प्याक्ट पर्छ कि यो पहिला हाम्रो घरतिर यतातिर चाहिँ त्यो रङ्गोली भन्ने नै थाहा थिएन क्या त्यो रङ्गोली भन्ने के हो नै थाहा थिएन तर राखी हैन अब राखी पनि अब तराई भेगमा रक्षाबन्धन पनि आउने होला के सरी त्यो चाँदमा हेर्छ नि के चाँदमा यसरी हेर्ने हैन अब त्यो हाम्रोमा छैन करवा चौथ अब त्यो छैन तर हामी यति धेरै हिन्दी सिरियलमा त्यो भयौँ कि अहिले त तिहार आउनु हुँदैन रङ्गोली सुरु हुन्छ हैन रङ्गोली कल्चरल भन्दाखेरि यो त अब हामीले यसलाई हाम्रो एंगलबाट हेरेर नेगेटिभ देख्यौँ तर इन्डियाको एंगलबाट हेर्दाखेरि त बबाल पोजिटिभ पक्ष हो नि त आफ्नो कल्चर होल युनिभर्समा फिजाइरहेछ भनेको त्यो त पोजिटिभ हो नि त हामीले त्यस्तो गर्ने कहिले त हामीले चाहिँ अब त्यताबाट ध्यान दिनु पर्यो हैन अब किनभने हिजोको कुरा गरौँ न रङ्गिलाको टोपी धेरैले लायो होला हैन राय सम्मानले युगदेखि युगसम्ममा त्यो झुत्रा भएको त्यो जिन्सको हाफ प्यान्ट लाग्थ्यो यति फेमस हो कि जिन्सको प्यान्ट यहाँ घुँडामा पल पर्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यसलाई अब त्यो झुत्रा पारेर हाफ प्यान्ट बनाउन लाउँथे त्यतिखेर भनेपछि त्यो त एउटा कस्तो ठुलो इम्प्याक्ट छ नि सोसाइटीमा उसको हैन र हामीले त्यसलाई पोजिटिभ वेबाट दियौँ भने चाहिँ डेफिनेटली हाम्रो काम हुन्छ सुरेशले भने जस्तो मनोजले भने जस्तो आर्टको काम त्यतिखेर आउँछ हैन र हामी त्यो पक्षमा छौँ डेफिनेटली छौँ तर के हुन्छ भने अब कहिले काहीँ के हुन्छ भने प्रोफेसनल हुँदाखेरि कहिले काहीँ धेरै कुराको लिमिटेसनहरूबाट गुज्रिनुपर्छ हैन र त्यो हुँदै पनि के हुन्छ नि म एज अ राइटर चाहिँ मेरो पक्ष मेरो पनि त ड्रिम छ नि त केही बनाउने ती कुराहरूमा पनि डेफिनेटली काम भइरहेछ थ्याङ्क यू समय अफ भएको नोटिस आइरहेछ हैन यो मुभीहरू जति मान्छेले रेडी भएर आउँदाखेरि जसरी मान्छेहरूले त्यसलाई कमेन्ट गर्ने यो भएन त्यो भएन भनेर जति क्रिटिसाइज गर्ने चलन छ इट्स नट रियली इजी समटाइम चाहिँ मान्छेहरूले त्यसलाई एप्रिसिएट पनि गर्नुपर्छ किनभने इट्स रियली टफ एन्ड हार्ड मुभी बनाउनलाई त्यति इजी पनि हुने होइन र यसले फेरि समाजलाई दिने कुराहरू पनि धेरै पनि छ र समाजबाटै लिने हो है फेरि तपाईहरुले मुभी मेकरहरूले स्टोरी लिने पनि समाजबाटै हो र त्यही स्टोरीलाई लिएर फिल्टर गरेर फेरि उहाँहरूलाई ऐना देखाइदिने काम पनि मुभीले नै गर्छन् त्यसका विभिन्न जनाहरू हुनुहुन्छ अनि मजदाले बनाएको जस्तो मुभी चाहिँ एकदम आई वान्ट दैट अरूले पनि त्यस्तो मुभीहरू अलि बनाइदिनु भयो भने राम्रो अब हाम्रो सुरेशाजीले जस्तो अलि एकदम यथार्थ फरक क्यारेक्टरहरू अझ बढी समाजमा अभिमन्यु जस्तो लेखिदिनु पर्यो अलि धेरै त्यस्ता जुन चाहिँ अलिकति भिन्न तरिकाले अब हाम्रो कल्चरलाई जोगाउने भन्ने कुराहरू कतिपय कल्चरहरू वी ह्याभ टु रिडिफाइन यु नो वी डोन्ट वान्ट द्याट तीजमा बसेको त्यो व्रत व्हाई डु यु वान्ट टु कन्टिन्यू द्याट
वुमनलाई सफर गराउने कुराहरू किन हामीलाई त्यो त छैन नि त कन्टिन्यू गराउनलाई त्यो रङ्गोली पनि त त्यो अब त्यो त झन् अरूको कल्चर त्यसलाई ल्याउनु पर्यो कतिपय कुराहरूलाई कन्टिन्युटी पनि दिँदा राम्रो हुन्छ कतिपय कुराहरूलाई रिडिफाइन गर्नुपर्छ होइन अब यो त मुभी मेकरहरूको कुरा हो तर यसको यति हामी चाहिँ त्यो समाज र मुभी भनेको एकदमै लाइक एकअर्काको त्यो ऐना जस्तै हो कि यसरी हेर्दाखेरि पछाडिको भाग देखिँदैन तर अगाडिको देखिन्छ एक्ज्याक्टली दिस इज हाउ इट इज तर मेरो यो इन्भिटेसन स्वीकार गरेर यहाँसम्म आइदिनु भयो अनि तपाईँहरूको टाइमको लागि आइ एम रियली रियली ग्रेटफुल फर योर टाइम थ्याङ्क यू सो मच सुरक्षाजी अभिमन्युजी मनोजजी कुनै दिन चिया खाएर विल डेफिनेटली मिट अप है थ्याङ्क यू सो मच हस् बोलाइदिनु भयो धेरै धेरै धन्यवाद आई होप आई कभर एभ्रिथिङ अनि म पनि नयाँ नै छु सो त्यही कारणले गर्दा अलिकति यो त कुरा जति गरे पनि सकिँदैन खासमा होइन यहाँ हामीले सायद थोरै अंश मात्रै इन्क्लुड गर्न सक्यो यो त यति लामो डिस्कसन हुन्छ कोडिङ चुज गर्दाखेरि तिम्रो कता कता लडबडिडा हुन्छ एनीवे थ्याङ्क यू सो मच अनि मनोज दाइ अभिमन्यु दाइ थ्याङ्क यू भेरी मच तपाईँहरूको कुराबाट धेरै चिजहरू थाहा भयो थ्याङ्क यू एभ्रिवान मैले पनि सबैको भ्युज फेरि एकपल्ट बुझ्ने मौका पाएँ होइन अब किनभने इन्डस्ट्रीमा तपाईँहरू हुनुहुन्छ म त मनोज दाईसँग त धेरै उहाँको भ्यू त बुझिरहेको सुरक्षाजीको फर्स्ट टाइम बुझ्ने मौका पाएँ सो हामी यही इन्डस्ट्रीमा छौँ एक न एक दिन सहकार्य पनि अगाडि बढ्ला अभिमन्युजीले दिनुभयो है मैले खोजेको मान्छेहरू तपाईँहरू नै थियो अनि आई रियली आई एम सो ग्ल्याड दैट म अभिमन्युजीलाई चाहिँ एटलिस्ट यो कुरा त भनिहाल्नुपर्छ कि म वडा नम्बर 6 को चाहिँ काइन्ड अफ फ्यान नै हो होइन तपाईँले जुन तरिकाले चाहिँ त्यो सिरियस कन्फ्लिक्टको इस्युलाई चाहिँ कमेडीमा ढाल्नु भएको थियो त्यसको चाहिँ म फ्यान भएको थिएँ त्यसपछि चाहिँ म अलिअलि डिसअपोइन्टेड छु अनि थ्याङ्क यू भेरी मच बट आइ एम रियली होपफुल ओके मनोज दाइसँग त कुरा भइरहन्छ यो बारेमा एकचोटि बस्नुपर्छ हामी इट्स अफिसियल तर मनोज दाइसँग बसेर सो आई वान्ट टु टक अबाउट द जाजा केस मेबी ओके थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच बाइ बाइ